ल कोही परिवारमा लिडर छौँ, कोही समाजमा लिडर छौँ, कोही चर्चमा लिडर छौँ, कोही कुनै एउटा आफ्नो अफिसमा लिडर छौँ होइन, हामी हरेक ठाउँमा छौँ। तर यो दाउदको जीवनबाट जब परमेश्वरले उहाँको वचनमा राख्नु भएको छ भनेदेखि, अनि यो चाहिँ खालि हामीले दाउदको बारेमा दाउद यस्तो रहेछ भनेर, अथवा साउलको बारेमा साउल यस्तो रहेछ भनेर उनीहरूको जीवनलाई म त धन्न म यस्तो भएन भनेर हामीले त्यो भन्ने कुरा होइन। तर परमेश्वरले चाहिँ के छ, हाम्रो लागि एउटा प्याटर्न दिनुभएको छ, तिमीहरूले कसरी व्यवहार गर्नुपर्ने हो। तिमीहरूको अगाडि राम्रो नमुना पनि छ, नराम्रो नमुना पनि छ। हाम्रो अगाडि साउल पनि छ, हाम्रो अगाडि दाउद पनि, दुवैजना लिडर हो, दुवैजना इजरायल देशको पहिलो राजा र दोस्रो राजा हो। अनि त्यसै गरेर हामीहरू पनि के छौँ, हाम्रो मण्डलीको पास्टरहरू होला, अगुवा एल्डरहरू होला, डिकनहरू होला, युथ लिडर होला होइन, हामी पनि लिडरहरू भएका छौँ। तर यो मैले भन्दै गर्दाखेरि मैले हिजो अस्ति साउलको बारेमा, कति साउलले चाहिँ दाउदलाई जेलसी भएको कारणले गर्दाखेरि, परमेश्वरले त्यागेको कारणले गर्दाखेरि साउल कति गिरेको कुरा मैले योभन्दा अगाडिको खण्डमा हेरेको थिएँ। यदि तपाईँहरूले यो मैले योभन्दा अगाडिको मैले सिकाएको कुरा सुन्नु भएको छैन भनेदेखि कृपया एकचोटि हाम्रो फेसबुक पेजमा छ, त्यो हेर्नुहोस् भन्न चाहन्छु। किनभने त्यो बुझ्नुभयो भने आजको अझ राम्रोसँग बुझ्नुहुन्छ। त्यसमा चाहिँ साउलको पक्षबाट हाउ साउल ट्रिटेड डेभिड, साउलले एउटा अगुवा भएर, एउटा परमेश्वरको अभिषिक्त जन भएर अर्को लिडरलाई कसरी ट्रिट गरेको छ भन्ने कुरा चाहिँ के छ, साउलको जीवनबाट मैले तपाईँले देखाएको थिएँ। ऊ चाहिँ कसरी तल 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 गिर्दै गएको थियो भन्ने कुरा होइन। अनि आज चाहिँ एउटा अर्को लिडर दाउदले चाहिँ त्यही साउललाई कसरी ट्रिट गरेको हुन्छ। त्यसकारण यसमा हामीले धेरै पटक पास्ट हामी अगुवाहरूले विश्वासीहरूले म अभिषिक्त जन हुँ, मलाई तिमीहरूले के पनि नगर भन्ने कुरा भन्दा बाइबलमा त्यो भनेको छैन। वास्तवमा भन्यो भने बाइबलले के छ, दाउद आफै एउटा अभिषिक्त जन भएर अर्को अभिषिक्त जनलाई कसरी व्यवहार गरेको छ। यो चाहिँ एउटा पास्टरले अर्को पास्टरलाई कसरी हेर्छ भन्ने टेक्स्ट हो। हामीले प्राय पास्टरहरूले तिमीहरूले अभिषिक्त जनलाई नछो भन्ने कुरामा युज गरिरहेको हुन्छ हो। विश्वासीहरूले त्यसलाई पनि मान्नुपर्ने हुन्छ। तर त्योभन्दा बढ्ता के छ, यो खण्डले खास सिकाएको कुरा चाहिँ हाउ एकजना पास्टरले अर्को पास्टरलाई होइन, हामी आफ्नो चर्चमा एकदमै राम्रो भएर, हामी एकदमै सब विश्वासीहरूले आदर गर्दाखेरि एकदम खुसी भएर होइन, आफ्नो विश्वासीहरूलाई एकदमै तल राखेर खुसी भइरहेको हुन्छ। त अर्को पास्टरलाई हामीले चाहिँ कहिलेकाहीँ सानो भनेर, कहिलेकाहीँ धेरै भनेर विभिन्न कुराले हामीले अर्कै किसिमले दृष्टिकोणले हेरिरहेको हुन्छौँ। कहिले कम्पिटिसन गरेको दृष्टिले हेरिरहेको हुन्छौँ, कहिले केही जानेको छैन भनेर हेरिरहेको हुन्छौँ, कहिले धेरै जान्यो भनेर गरिरहेको हुन्छौँ। विभिन्न कुराहरू भइराखेको हुन्छ। त्यसकारण आजको खण्डमा यो जुन खण्ड, दुईवटा खण्ड छ, त्यो खण्डबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ, यदि परमेश्वरले तपाईँ र मलाई एउटा लिडरमा, उहाँको सेवकमा छान्नु भएको छ भनेदेखि वाट इज आवर रेस्पोन्सिबिलिटी टुवर्ड अनदर लिडर। अर्को लिडरसँग हामीले उनीहरूलाई हेर्दाखेरि कसरी हेर्नुपर्ने हो, अर्को लिडरसँग व्यवहार गर्दा कसरी गर्नुपर्ने हो। हामी खालि हाम्रो चर्चमा म मेरो काममा कसरी गर्छु भनेर मात्रै, त्योबाट मात्रै हाम्रो के हुँदैन, दायित्व पुरा हुँदैन। परमेश्वरको आज्ञा के छ, तैँले परमेश्वरलाई सारा शक्तिले, सारा समझले होइन, सारा हृदयले प्रेम गर भनेपछि आफ्नो छिमेकीले आफूलाई जस्तो प्रेम गर भनेको छ। हाम्रो छिमेकी चाहिँ हामी होइन, हाम्रो छिमेकीको परिवार हाम्रो परिवार होइन होइन। आफैलाई प्रेम, हाम्रो परिवार भनेको अब हाम्रो सेवकाईको कन्टेक्स्टमा हाम्रो चर्च होला। हाम्रो चर्च एउटा परिवार जस्तै हो। तपाईँले पास्टर बुवा भनेर कतिजनाले भनेको हुन्छ भने इट्स यु आर अ फ्यामिली। तर छिमेकीलाई भनेको कुरा चाहिँ के छ, त्यो परमेश्वरको आज्ञामा पर्दछ। अनि धेरै हामी लिडर पास्टरहरूले कतिपटक त मैले एक दुईजना पास्टर देखेको छु, होइन कुनै पनि चर्चमा हामी मतलबी छैन, हामी त हाम्रो प्रभुको सेवा गर्ने हो, आफ्नै चर्चमा बस्ने हो, आफ्नै राज्य चलन गर्ने, हामीले अरूसँग सेवा पनि गर्दैनौँ, सङ्गतिको पनि गर्दैनौँ, सिक्दा पनि सिकाउँदैनौँ, मतलब पनि गर्दैनौँ भनेर आफ्नै एउटा दुलोमा बसिरहेको जस्तो गरेर सेवकाई गरिराख्नेहरू पनि हामी छौँ। अनि जब हामी त्यसरी जिरहेको हुन्छौँ भनेदेखि वी डोन्ट नो हामीलाई परमेश्वरको दर्शन उहाँको परमेश्वरको बोलावट चाहिँ चर्च हरेक पल्ट हामीले यो अपोस्टल्स क्रिडमा के भन्छौँ भनेदेखि म विश्वास गर्दछु होइन, विश्वव्यापी मण्डलीमाथि हामी चाहिँ संसारको सबै मण्डलीको एउटा हिस्सा हौँ भन्ने कुरा चाहिँ के छ, हामीले कहिले पनि बिर्सनु हुँदैन। अहिले हामीले पनि यो लिडरसिप ट्रेनिङ किन गर्नु पर्यो भनेदेखि, किनभनेदेखि जब अर्को मण्डली बलियो हुन्छ, जब सबै मण्डलीहरू बलियो हुन्छ नि हामी बलियो हुन्छौँ। तर कतिपटक मेरो मण्डली बलियो होस्, अरू सबै कमजोर होस् भन्छ भनेदेखि, यदि हाम्रा वरिपरिका सबै मण्डली कमजोर भयो भने हाम्रो मण्डली पनि अल्टिमेटली कमजोर हुन्छ।
तर हामी बलियो बलियो मण्डलीहरूको बीचमा बसिरहेका छौँ, राम्रो राम्रो लिडरहरूको बीचमा बसिरहेका छौँ, हामी पनि बिस्तारै त्यो जस्तै भएर जान्छौँ। तर हामी चाहिँ एकदमै कमजोर पास्टरहरूको बीचमा बसिरहेका छौँ, ऊ एकदमै एक प्रकारले भन्यो भने विभाजन भएका मण्डलीको बीचमा बसिरहेका छौँ भने हामी पनि त्यसको शिकार हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ आजको खण्डमा मैले विशेष तपाईँहरूको बीचमा राख्नु खोजेको कुरा चाहिँ के छ भने, वी एज अ लिडर होइन, हामी चाहिँ परमेश्वरले हामीलाई चलाउनु भएको छ भनेदेखि हाम्रो आफ्नो लिडर छ भने अर्को लिडरसँग चाहिँ हाम्रो व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ म जान चाहन्छु। त्यसकारण म तपाईँहरूको बीचमा यो स्क्रिन सेयर गर्न चाहन्छु। यो स्क्रिन सेयर गर्दाखेरि चाहिँ यहाँ हामीले यो हेरिसकेका छौँ होइन, यो पनि अस्तिको हप्तामा हेऱ्यौँ। अलिकति ब्याकग्राउन्डमा भन्छु। यहाँनिर यो ब्याकग्राउन्डमा चाहिँ तपाईँले के देख्नुहुन्छ भनेदेखि साओलले दाउदलाई एकदमै नराम्रोसँग व्यवहार गरेको छ। यहाँ अलिकति चाहिँ के छ, अस्तिको कुरा म छोटकरीमा भन्छु। परमेश्वरले डेभिड ह्याड अ गुड हार्ट, पिपल लुक्ड आउटवर्ड एपियरेन्स बट गड लुक्स एट द हार्ट। सुरुवात कसरी हुन्छ छान्दाखेरि परमेश्वरले हृदयलाई हेर्नुहुन्छ र दाउदको हृदय एकदमै राम्रो भएकोले गर्दा साउलको सट्टा परमेश्वरले दाउदलाई लिडर चुन्नुहुन्छ। डेभिड वाज चोजन एन्ड अनोइन्टेड बाई गड बिकज अफ हिज हार्ट। परमेश्वरले उसको हृदय ठिक भएको कारणले गर्दाखेरि के हुन्छ, उसलाई छान्नु हुन्छ। अनि डेभिड बिगिन्स टु सर्भ पिपल। त्यसपछि दाउदले सेवा गर्न सुरु गर्छ। गड वाज विथ डेभिड एन्ड हिज पर्सपेक्टिभ इज डिफरेन्ट। हामी कसरी परिवर्तन हुन्छौँ, हामी कसरी चाहिँ फरक विचार गर्ने हुन्छौँ भनेदेखि हामी अकस्मात एउटा के छुट्टै व्यक्ति हुने होइन, तर परमेश्वर जब हाम्रो हृदय ठिक हुन्छ भनेदेखि परमेश्वर हामीसँग भएको कारणले गर्दा, परमेश्वरको उपस्थितिको कारणले गर्दाखेरि हामी चाहिँ के हुन्छौँ, हाम्रो पर्सपेक्टिभ चेन्ज हुन्छ। हामीले अरूले नदेखेको कुरा देख्छौँ, हामीले अरूलाई महत्त्वपूर्ण नलागेको कुरा हामीलाई महत्त्वपूर्ण लाग्छ, अरूलाई महत्त्वपूर्ण नलागेको कुरा हामीलाई लाग्छ र अरूलाई महत्त्वपूर्ण लागेको कुरा हामीलाई नलाग्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पर्सपेक्टिभ चाहिँ त्यसरी हुन्छ। ऊ चाहिँ के छ, हि वाज अनोइन्टेड येट ही डिड नट थिङ्क वर्दी टु बी इभन द किङ सन इन ल। तर वास्तवमा समुएल अगमवक्ताले उसको दाजुभाइको सामुन्ने सबैको सामुन्ने उसलाई राजा अभिषेक गरेको थियो, उसले गोलियतलाई मारेको थियो। तै पनि उसको भित्र मनमा यो चाहिँ के छ, उसको साँचो भित्र मनमा भएको कुरा चाहिँ म राजा हुन त होइन, राजाको ज्वाइँ हुन पनि योग्य छैन। हामीहरू धेरै भएको बित्तिकै होइन म परमेश्वरले गरिसके यस्तो हो भनेर हामी गर्थ्यौँ होला, त्यो हामीले हेरेका थियौँ। अनि डेभिड लोयली सर्भ साउल। दाउदले चाहिँ के छ, साउलको ठाउँमा ऊ अभिषेक भइसकेपछि पनि, परमेश्वरले म तँसँग छु भनिसकेपछि पनि, परमेश्वरले साउललाई त्यागिसकेपछि पनि दाउदले साउललाई चाहिँ के छ, एकदमै लोयल भएर सेवा गरिरहेछ। एन्ड गड मेड डेभिड सक्सेसफुल। र परमेश्वरले चाहिँ दाउदलाई जहाँ गए पनि सफलता दिनुभएको छ। इन स्पाइट अफ डेभिड्स लोयल्टी साउल वाज जेलस अफ डेभिड। तर दाउद जति लोयल भए पनि, जति एकदमै राम्रो मैले सेवा गरे पनि, साउलले चाहिँ उप्रति डाहाको दृष्टिले हेरेको थियो। इनफ्याक्ट साउल वान्टेड टु किल डेभिड। वास्तवमा साउलले दाउदलाई मार्न चाहे। अनि मार्न चाहँदाखेरि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जब साउलले दाउदलाई मार्न खोज्यो, बट साउल वाज च्यालेन्जिङ गड। वास्तवमा साउलले बिस्तारै के छ, आफैलाई परमेश्वरलाई आफ्नो विपरीत दिशामा पाइराखेको छ होइन। परमेश्वरको दाउदलाई विरोधी भन्दा भन्दै उसले परमेश्वरलाई विरोधी पायो। बिकज एज गड्स स्पिरिट डिपार्टेड फ्रम साउल, इभिल स्पिरिट केम अपन साउल। भनेको मतलब परमेश्वरको आत्मा जब हामी गुमाउँछौँ भनेदेखि के हुन्छ, हामीलाई दुष्ट आत्माले दुःख दिन्छ र हामीले परमेश्वरको जनहरूलाई एकदमै छुट्टै एउटा प्रतिद्वन्दीको रूपमा हामी हेर्न थाल्छौँ। तपाईँ र मैले परमेश्वरको सेवक भएर अर्को सेवकलाई एकदमै नराम्रो दृष्टिकोणले हेरिराखेका छौँ भनेदेखि हामीसँग परमेश्वरको आत्मा होइन, हामीसँग दुष्टको आत्मा छ भनेर हामीले बुझ्नुपर्छ। साउलको स्टाइल हाम्रो त्यो छ भन्ने कुरा बुझ्नुपर्छ। अनि साउल द किङ अफ इजरायल वाज डिटरमिन्ड टु किल डेभिड। ऊ त यति साह्रो थाहा थियो कि साउललाई परमेश्वर दाउदमा छ भन्ने कुरा स्पष्टसँग थाहा हुँदा हुँदै पनि उसले दाउदलाई मार्न खोजेको थियो। त्यो चाहिँ दुष्ट आत्माको के छ, एकदमै उपस्थित भएको प्रमाण हो। तर डेभिड कन्टिन्यू टु बी लोयल टु साउल। तर दाउदले चाहिँ त्यो हुँदा हुँदै पनि उसले एकदमै साउललाई भक्ति साथ सेवा गरिरहेछ, बिकज हि वाज लोयल टु गड। यहाँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, हामी परमेश्वरप्रतिको लोयल कसरी थाहा हुन्छौँ भनेर भन्दाखेरि, हामी वास्तवमा दाउदको जीवनमा ऊ साउल त्यागेको भए पनि, साउलले उसलाई दुःख दिएको भए पनि दाउद चाहिँ के छ, हि वाज लोयल टु साउल। त्यो एउटा कुरा चाहिँ
यो चाहिँ दाउदले साउललाई ठुलो गनेको होइन। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के छ, दाउदले परमेश्वरलाई ठुलो गनेको। दाउड्स रिलेसनसिप इज नट विथ साउल, डेभिड्स रिलेसनसिप विथ गड। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छ, लोयल्टी टु गड हेल्प डेभिड टु ट्रिट साउल डिफरेन्टली। वास्तवमा दाउदले साउललाई फरक व्यवहार किन गर्न सक्यो भन्दाखेरि रहस्य चाहिँ के छ, दाउद राम्रो मान्छे त्यो मात्र भएको कारणले गर्दाखेरि होइन, तर रहस्य चाहिँ दाउद चाहिँ के थियो, परमेश्वरप्रति एकदमै लोयल थियो, परमेश्वरप्रति एकदमै राम्रो सेवक भएको कारणले गर्दाखेरि दाउदले गर्न सकेको। अब यहाँनिर चाहिँ एउटा हामीले धेरै वचन दिएको खण्ड पहिलो सामुएल 24 अध्याय, यसमा चाहिँ के हुन्छ भनेदेखि ल म पढिदिन्छु। जब साउल पलिस्तीहरूलाई खेदेर फर्के, यो समयमा साउल र दाउदको बिचमा ठुलो शत्रुता आइसक्यो होइन। यहाँ के छ, यसकारण उनी जम्मै इस्रायलबाट चुनिएका 3000 मानिस लिएर दाउद र तिनका मानिसहरूलाई खोज्न घोरल पहराको नजिकै हिँडे। यहाँ 3000 मानिस लिएर। अब यहाँ के विचार गर्नुहोस्, के छ, 3000 मानिस भनेको चाहिँ एउटा के छ, देशको राजा 3000 सेना लिएर त्यही देशको एकजना अर्को नागरिकलाई चाहिँ के गर्दैछ, लखेड्दैछ। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए, छेउमा एउटा गुफा थियो, त्यसैको पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसिरहेको थिए। यहाँ दाउदको हालत हेर्नुहोस्, दाउद दरबारमा थियो, दरबारबाट पछि घरमा जानु पर्यो, घरमा पनि साउलले दुःख दिएको कारणले गर्दाखेरि अहिले कहाँ लुक्नु परेको छ, गुफामा लुकेर बसिराख्नु परेको छ होइन। दाउदका अनि के छ, साउल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे। अब के भयो भनेदेखि परमेश्वरले भनौँ यहाँनिर उनी यो अनुसार दाउदको हातमा एक्लै आयो। अब 3000 मान्छे बाहिर छ, दाउद भित्र गुफामा लुकेर बसिरहेछ। दाउदका मानिसहरूले तिनीहरूलाई भने, दिन यही हो जसको बारेमा परम प्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनु हुन्छ। वास्तवमा के छ, परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभएको रहेछ, अनि उसका मानिसहरूलाई पनि थाहा छ परमेश्वरले तपाईँलाई तपाईँको शत्रु तपाईँको हातमा सुम्पिदिनु हुनेछ। हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। यहाँनिर के छ, हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। तपाईँ र मेरो जीवनमा कतिपल्ट परमेश्वरले के दिनुहुन्छ भनेदेखि, यु क्यान डु एज यु विश। ओहो मैले जे गरे पनि हुन्छ भन्दाखेरि, तर तपाईँले के गर्नुहुन्छ त्यसमा परमेश्वरले तपाईँलाई त्योबाट तपाईँको क्यारेक्टर अनुसार तपाईँले त्यो गर्नुहुन्छ। दाउद बिस्तारै गएर साउलको खास्टोको एक छेउ काटे। अब यो चित्र कतिको मिल्छ त मलाई थाहा छैन होइन। यहाँनिर के छ, यो गुफाभित्र, यो भनौँ यो कार्टुन हो, यो दाउदको फोटो होइन होइन। यसरी दिशा बस्दाखेरि के छ, दाउदले चाहिँ उसको लुगा काटिदियो, यति हो दाउदले गरेको। तर के छ, तर तिनले उनको खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सताए। दाउदमा चाहिँ एक किसिमको के छ, विवेक छ। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परम प्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाटै परै रहोस्, किनकि उहाँ परम प्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, दाउदले चाहिँ के गर्यो, खाली उसको लुगाको एक छेउ टुक्रा मात्रै काट्यो। अनि एक टुक्रा काट्दाखेरि उसको विवेकले चाहिँ उसलाई सतायो भनेर भनेको छ कि। अनि अरू कसैको पनि विवेकले सताएन, हाम्रो विवेक हो, हामी त्यसमा हुने हो भने हामीलाई पनि त्यसले केही पनि सताउँछ जस्तो मलाई लाग्दैन। किनभनेदेखि उनीहरूको कन्टेक्स्ट हेऱ्यो भने साउलले निरन्तर रूपमा मार्न खोज्न, यसो निरन्तर रूपमा उसलाई एकदमै दुःख दिइरहेछ। एक ठाउँमा तपाईँले, म अलिकति अर्को पद देखाउँछु, दाउदले के भनेको छ भने, अब त म सायद मर्छु होला, म मृत्युको एकदमै नजिक पुगेको छु। उसको रियालिटी के छ, उसको रियालिटीमा चाहिँ वास्तवमा भने परमेश्वर उसलाई राजा हुन अभिषेक गरिसकेको छ। दाउद सबै दाजुभाइहरूको, उसको 7 जना दाजुभाइको सामने उसलाई के छ, सिङकोबाट तेल खन्याएर उसलाई राजा अभिषेक गरेको, उसको बुवाले पनि हुँदैन भन्दा भन्दै पनि गरेको छ। तर यसो दाउदले भने, प्रभु मलाई मेरो बुवाले त हुँदैन भनेर भनेको थियो, तपाईँले पनि खै माया गरे जस्तो त छैन भन्नुपर्ने हो दाउद। तर दाउदले त्यसो भन्दैन। तर के छ, मौका पाएको बेलामा पनि उसले जब साउललाई हेर्छ भनेदेखि साउलप्रति हेर्ने दृष्टिकोण चाहिँ फरक छ। अनि त्यसमा अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भनेदेखि, दाउदलाई पनि थाहा छ परमेश्वरले नै मलाई यो व्यक्ति मेरो हातमा सुम्पिदिनु भएको हो भन्ने कुरा दाउदलाई पनि थाहा छ होइन। परमेश्वरले नै मलाई सुम्पिदिनु, मैले जे इच्छा लाग्छ त्यो गर्छु, परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि म चाहिँ के छ, जे गर्न सक्छु भन्ने कुरा छ। हामीले नयाँ करारमा हेऱ्यो भनेदेखि
परमेश्वरले कहिलेकाहीँ आश्चर्य कर्म गर्नुहुन्छ होइन, दुःख परेको बेलामा सहायता गर्नुहुन्छ। अनि पत्रुस झ्यालखानमा हुँदाखेरि के छ, परमेश्वरले स्वर्गदूत पठाएर आश्चर्य कर्म गरेर के छ, पत्रुसलाई झ्यालखानाबाट निकालेको थियो। अनि पत्रुस खुरुखुरु जान्छ, तर त्यसमा एउटा नराम्रो कुरा के हुन्छ भनेदेखि हेरोद राजाले चाहिँ त्यहाँको गार्डहरू सबैलाई मारिदिन्छ। किन तिमीले पत्रुसलाई तिमीहरूको जिम्मामा राखेको थियो, किन तिमीले राम्रोसँग हेरेन भन्दाखेरि त्यो झ्यालखानको गार्डहरू चाहिँ के हुन्छ, सबै मर्छ होइन। मेरो प्रेरित 12 अध्यायको कति पदमा छ, 18, 19, 22, 23, 24 पदमा होला। अनि दोस्रोचोटि फेरि परमेश्वरले पावललाई पनि त्यसै गर्नुहुन्छ। पावल झ्यालखानभित्र थियो, भुइँचालो आउँछ, भुइँचालो आइसकेपछि के हुन्छ, झ्यालखानको ढोका उग्रिन्छ। तर पावल चाहिँ जाँदैन, उसको हत्कडी तोडिन्छ, उसको खुट्टाको ठिङ्गुरो पनि खुला हुन्छ। त्यसपछि आएर के भन्छ, ढोकाहरू सबै खोल्छ, केही हुँदैन, तर खालि उसको बन्धन तोडिन्छ। तर के लेखेको छ, पावल र कैदीहरू सबै भित्र बसिराखेका थिए भनेर भनेको छ। चुप्प लाएर नै बसिरहेको छ, ढोका खोले पनि। परमेश्वरले हाम्रो लागि खोलिदिनु भयो, ल जाउँ भनेर ऊ जाँदैन। जान सक्थ्यो, परमेश्वरले नै गरिदिनु भयो। कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई मौका दिनुहुन्छ, त्यो मौका चाहिँ के हुन्छ, तपाईँ र मलाई धेरै ठुलो फाइदा हुन्छ। तर तपाईँको विवेकमा के हुन्छ, मैले परमेश्वरले मलाई यो फाइदा त दिनुभयो, तर मेरो फाइदामा अरूको बेफाइदा छ भन्ने कुरा तपाईँलाई कहिलेकाहीँ थाहा दिनुहुन्छ। तपाईँको त फाइदा हो, तर अरूको बेफाइदा छ। परमेश्वरले नै भने, ल तिमी उसलाई गर्ने गर, तिम्रो शत्रु तिम्रो हातमा मैले सुम्पिदिएको छु होइन। त्यो गर्दाखेरि पावल र सिलास चाहिँ के हुन्छ, त्यसो जाँदैन। उनीहरूले के भन्छ, हामी यहीँ छौँ भन्दाखेरि पछि उनीहरूले चाहिँ के छ, त्यो त्यहाँको जेलरलाई उसले परिवर्तन गर्छ। उसले आत्महत्या गर्थ्यो। यदि पावल र सिलास त्यहाँबाट भागेको भएदेखि उसले के छ, आत्महत्या गरेर मर्थ्यो। तर पावल र सिलास नभागेको कारणले गर्दाखेरि के भएको छ, ऊ प्रभुमा विश्वास गर्ने विश्वासी भएको छ। मैले यहाँबाट दिन खोजेको आइडिया के छ भनेदेखि हामी परमेश्वरका जनहरूमा परमेश्वरले हामीलाई कहिलेकाहीँ के छ, मौकाहरू दिनुहुन्छ। त्यो मौका कस्तो हुन्छ भने हामीलाई व्यक्तिगत रूपमा फाइदा, तर अर्कोलाई बेफाइदा हुन्छ। अनि मलाई त फाइदा हुन्छ, तर अर्कोलाई बेफाइदा हुन्छ भनेदेखि म मेरो फाइदालाई म बलिदान गर्छु भनेर हामी भन्न सक्छौँ भने त्यो तपाईँको लेभल छुट्टै हुन्छ, सबैले गर्न सक्दैन होइन। तर मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि अरूलाई चोट नलागोस् भनेर होइन, तपाईँको शत्रुलाई चोट नलागोस् भनेर तपाईँले आफ्नो फाइदा रोक्नु खोज्नु भनेको त्यो लेभलको हुन चाहिँ के छ, एकदमै गाह्रो छ। दाउद चाहिँ त्यो लेभलको थियो। त्यसकारण यहाँ म अझ तल पढिदिन्छु। अनि के हुन्छ त्यसपछिको हामीमध्ये धेरै थाहा छ, तर पनि के छ म पढिदिन्छु। तब दाउद गुफाबाट बाहिर निस्केर साउललाई पनि, हे मेरा प्रभु, मेरा महाराजा। यहाँ दाउदले प्रयोग गर्ने शब्द हेर्नुहोस्, साउललाई जुन व्यक्तिले उसलाई मार्न खोजेको छ, ऊ भागिरहेको छ, उसको घरबाट भागेको छ, सबै ठाउँबाट उसले बस्न नसक्ने भएर गुफामा लुक्नु पर्ने बेलामा पनि परमेश्वरले उसलाई मौका दिँदाखेरि दाउदले के भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो पर्यो, दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो, यहाँ यो एकदमै महत्त्वपूर्ण छ। हजुरले नै देख्नुभयो कि गुफाभित्र परम प्रभुले, तपाईँ एक्सिडेन्टली आएको होइन, परम प्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। दाउदले थाहा नपाएर अब परमेश्वरले गरेको हो कि होइन, अब मैले यो गर्दाखेरि फेरि परमेश्वर रिसाउनुहुन्छ भन्ने कुरा होइन। दाउदलाई निश्चित रूपमा थाहा छ, यो परम प्रभुले नै मलाई यो के छ, साउल राजा मेरो हातमा सुम्पिदिनु भएको भन्ने थाहा छ। हजुरले नै देख्नुभयो कि गुफाभित्र परम प्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिएन भने म मेरो हात मेरो मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परम प्रभुका अभिषिक्त जन हुनुहुन्छ। परम प्रभुको अभिषिक्त जन हुन्छ भने भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि दाउद आफू पनि परमेश्वरको अभिषिक्त जन हो। समुएल अगमवक्ताले साउललाई अभिषेक गरेको थियो, तर फेरि दाउदलाई अभिषेक गर्यो। किन समुएल अगमवक्ताले दाउदलाई अभिषेक गर्यो किन भनेदेखि परमेश्वरले साउललाई त्यागिदिनु भएको थियो। अनि दाउदलाई पनि थाहा छ, सबैले, समुएल अगमवक्तालाई पनि सबैले थाहा छ, साउल इज अलरेडी रिजेक्टेड बाई गड। परमेश्वरबाट त्यागिएको छ, परमेश्वरको आत्मा छैन भन्ने कुरा दुष्ट आत्माले दुःख दिइरहेछ। दाउदले बिना बजाएर उसलाई सहायता गर्थ्यो होइन। त हुँदा हुँदै पनि के छ, उसले के भनेको छ भनेदेखि म मेरो हात चाहिँ परमप्रभुको अभिषिक्त जन म उठाउन सक्दिनँ। हेर्नुहोस् मेरो पिता, मेरो हातमा भएको यो तपाईँको लुगाको टुक्रा हेर्नुहोस्, मैले त्यो काटेँ तर हजुरलाई मारिनँ। यसबाट थाहा होस् कि हजुरको विरुद्धमा मैले उपद्रव गर्न
अथवा धोखाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरलाई केही खराबी गरेको छैन तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। मैले के पनि गरेको छैन, तपाईँले मलाई मार्न खोज्नु भएको छ। अनि दाउदले के भन्छ, परम प्रभुले हाम्रो बीचमा न्याय गरिदिउन्। अब यहाँ दाउदले चाहिँ के भनेको छ, अब म गर्दिन, परमेश्वरले पनि नगरोस् भनेको छैन, तर परम प्रभुले बीचमा ल्याएको छ। उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्। यदि तपाईँलाई बदला लिनुपर्ने हो भने परमेश्वरले लिनुभएको छ। म त हजुरको विरुद्ध मेरो हात कहिल्यै उठाउने छैन। ऊ त के छ, नेभर, कहिल्यै उठाउने छैन। उहिलेको आहान छ, खराबीले खराबी जन्माउँछ, यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउने छैन। अनि यहाँनिर चाहिँ दाउदको उसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो एउटा दाउदको डिटर्मिनेसन हो। दाउदले चाहिँ के छ, साउललाई बुझ्नुपर्ने कुरा चाहिँ दाउदले साउललाई परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भनेर मात्र होइन, परमेश्वरले त्यागिसकेको छ भनेर थाहा पाउँदै पनि एउटा समयमा उसले के छ, परमेश्वरको उसले चाहिँ अभिषेक पाएको थियो भन्ने चाहिँ उसले गरेको छ। अनि दाउदले आफ्नो बारेमा के भन्छ, इस्रायलका राजा कसको विरुद्धमा निस्केर आउनु भएको छ, कसलाई खेद्दै हुनुहुन्छ, एउटा मरेको कुकुर, केवल एउटा उपियाँलाई होइन र। अब यहाँ एकजनाले चाहिँ प्रभु राजा भनेको छ भने उसले आफूलाई के भनेको छ, मरेको कुकुर, केवल एउटा उपियाँ होइन र। परम प्रभु नै हाम्रो न्यायकर्ता हुनुहुन्छ, उहाँले हाम्रो बीचमा फैसला गरिदिनुहुन्छ। म के कारण भागिरहेछु, परम प्रभुले हेरविचार गरिदिनु, मेरो निम्ति परम प्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदिउन्। अब यहाँनिर चाहिँ के छ, दाउदले आफ्नो बारेमा के सोचेको छ भन्ने कुरा चाहिँ उसले आफूलाई कति सानो, मरेको कुकुर, जिउँदो कुकुर पनि होइन, मरेको कुकुर भनेको छ साउलको तुलनामा। तपाईँ किन उपियाँलाई यसरी खेद्दै हुनुहुन्छ, तपाईँ राजा हुनुहुन्छ, परम प्रभु नै हाम्रो न्यायकर्ता हुनुहुन्छ भनेर उसले भनेको छ भन्दै जब त्यो भन्यो, जब दाउद बोलिसके तब साउलले भने के तिमी नै हौ मेरो छोरो दाउद, होइन। उनी रोए। तब उनले भने तिमी मभन्दा धनी मानिस रहेछौ, तिमीले म प्रति असल व्यवहार देखायो, तर म चाहिँ तिमी प्रति खराब व्यवहार देखाएको छु। तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भन्यो। यहाँ अब के छ, साउलले पनि भन्यो परम प्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। यहाँ के छ, परम प्रभुले नै भने यहाँ दाउदले साउलले के गरेको छ, साउलले पनि एक्नोलेज गरेको छ। यहाँ परम प्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। यो एउटा चाहिँ छुट्टै कुरा हो, होइन। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशल साथ जान दिन्छ र? यो अहिलेको जस्तो कानुन छैन। त्यतिखेरको कानुनमा भन्यो भनेदेखि शत्रुलाई तपाईँले मारेन भने शत्रुले तपाईँलाई मार्छ, दुईजनामा एकजना मात्र बाँच्न सक्छ, तर पनि कसले छोड्छ, तर तिमीले मलाई छोड्न दियो। यसै कारण आजको दिन तिमीले ममाथि गरेको काममा परम प्रभुले तिमीलाई असल इनाम दिउन्। अब मलाई थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ, इस्रायलका राज्यले तिम्रो शासन उन्नति गर्नेछ। यसकारण परम प्रभुको नाममा शपथ खाएर भन्यो कि मेरो सन्तानलाई तिमी खतम गर्ने छैनौ। अब साउलले यतिखेर देख्यो, परमेश्वरको उपस्थिति देख्यो, सबै देखेपछि अब साउलले चाहिँ के गर्यो, के भन्दैछ, प्रार्थना गर्दैछ। के भने प्रार्थना गर्दैछ, मेरो सन्तानलाई तिमी खतम गर्ने छैनौ, मेरो नाउँ मेरो पिताको घरानादेखि मेटिदिने छैनौ। दाउदले साउलसँग शपथ खाएर साउल आफ्नो घरमा फर्के। तर यतिखेर यहाँ भने पनि साउलको भित्र मनको कुरा परिवर्तन हुँदैन, होइन। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, म तपाईँलाई एक दुईवटा नयाँ करारबाट छ पावलले भनेको कुरा, होइन। यहाँ म देख्छु, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई घृणा गर। यो पुरानो करारको कुरा हो। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गरेर तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। परमेश्वरले दुवैलाई गर्नुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले अथवा पापीहरूले त्यसो गर्दैनन् र? तिमीले आफ्नो दाजुभाइलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा के बढी गर्यो र? के अन्य जातिले पनि त्यसो गर्दैन र भनेर यहाँ मत्तीको सुसमाचारमा, यो मत्तीको प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा छ भने पावलले भनेको कुरा के छ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान दियो। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ। कहिल्यै छ यहाँ, यो कहिले अझै राम्रो गर्छु। यो कहिल्यै भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हामीले। कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परम प्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवा,
त्यो तिर्खाएको छ भने त्यसलाई पानी दियो, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। अनि यो नयाँ करारमा प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा र पावलले सिकाएको कुरा तपाईले कहाँ देख्नुहुन्छ? दाउदमा देख्नुहुन्छ। यहाँ योबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि कसरी शत्रुलाई प्रेम गर्ने भन्ने कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको। त्योभन्दा अगाडि प्रभु येशू ख्रीष्टले शत्रुलाई प्रेम गर्नु भनेर सिकाउनु भन्दा अगाडि पुरानो करारमा कतै पनि सिकाएको छैन। यो संसारमा कतै पनि कुनै ठाउँमा शत्रुलाई प्रेम गर भनेर चाहिँ सिकाउँदैन के। परमेश्वरले मात्र प्रभु येशू ख्रीष्टले मात्र सिकाउनु भएको थियो। पुरानो करारमा परमेश्वरको वचनमा नलेखेको कुरा दाउदले के गरेको छ? व्यवहार गरेको छ। परमेश्वरले दाउदलाई द म्यान आफ्टर गड्स ओन हार्ट, परमेश्वरको हृदयको मान्छे चाहिँ दाउदलाई त्यतिकै भन्नुभएको होइन। उसको हृदय कस्तो छ भनेदेखि व्यवस्थामा नदिएको कुरा उसले चाहिँ के गरेको छ? व्यवहारमा ल्याएको छ। तिमीले शत्रुलाई घृणा गर, होइन? क्षमा गर्ने भन्ने कुरा मित्रहरूको कुरा होइन, आफ्नो शत्रु, आफूलाई मार्न खोजेकोलाई हामीले गाली गरेको। हामी तपाईँ र मेरो सम्बन्ध हेर्ने हो भने हाम्रो सम्बन्ध विभिन्न पास्टरहरूसँग छ, विभिन्न अगुवाहरूसँग छ, विभिन्न चर्को विश्वासीहरूसँग छ, होइन? हामीलाई त उसले एकचोटि गाली मात्र गर्दाखेरि हामी के छ भित्र मनमा एकदमै के छ, रिस उठाएर बसिरहेको हुन्छौँ। यो मान्छेले मलाई यस्तो भनेको छ, कुन दिन मौका मिल्छ र त्यसपछि के छ म उसलाई चाहिँ देखाइदिन्छु भन्ने हुन्छ। कहिलेकाहीँ फेसबुकमा एउटा टाइटलमा एकदम नराम्रो लेख्दाखेरि पनि हामीलाई एकदम ठुलो रिस उठिरहेको हुन्छ, मलाई उसले यस्तो लेख्यो भनेर, होइन? फेसबुक पनि अर्को फाइटिङ फिल्ड हुन्छ हाम्रो। कहिलेकाहीँ नजानी थाहै ए दाइ मैले थाहै पाएन तपाईँ भने थाहा थिएन भन्दै थाहा नपाएर नजानी गर्दाखेरि पनि हामी क्षमा गर्दैन। हामीले त्यो नगर्नु कारण किन भनेदेखि हामीमा परमेश्वरको आत्मा नभएको हो भन्ने कुरा थाहा पाउनु पर्यो। जब दाउदमा दाउदले गर्न किन ऊ फरक भयो? ऊ पनि तपाईँ र म जस्तै मान्छे हो भनेर भन्दाखेरि किनभने उसको हृदय राम्रो भएकोले परमेश्वर उसँग भएर तपाईँ र मसँग परमेश्वरको उपस्थिति हुनु भनेको चाहिँ हामीले खालि प्रभु भनेर प्रार्थना गर्दाखेरि मात्र देख्ने कुरा होइन, हामीले उपवास बस्दाखेरि मात्र देख्ने कुरा होइन, बाइबल पढ्दाखेरि मात्र देख्ने कुरा होइन। त्यो त के छ, ढोङ्गीहरूले पनि गर्छ, फरिसीहरूले एकदम गर्थ्यो नयाँ करारमा। प्रार्थना गर्ने बिहान सबैले उठेर 3-4 घन्टा गर्ने राम्रो कुरा हो, तर त्यो मात्रैले पुग्दैन भन्नु खोजेको मैले चाहिँ। हामीले पनि प्रार्थना गरिरहेको छौँ, 2-3 घन्टा बाइबल स्टडी यसरी गरेर इट्स नट इनफ। यति मात्र गर्दाखेरि त यो त के थुप्रैले गर्छ, यहाँ हामीभन्दा धेरै गरिरहेछ। केले फरक हुन्छ? तपाईँ र म परमेश्वर तपाईँ र मसँग भएको र नभएको भन्दाखेरि हामीलाई गाली गर्ने मान्छेलाई हामीले कसरी व्यवहार गर्न सक्छौँ, त्योबाट चाहिँ परमेश्वरको हृदय भएको र नभएको हाम्रो मनमा आउँछ। हामीलाई सतावट गर्ने मान्छेलाई हामीले कसरी गर्छौँ? परमेश्वरको आत्मा छैन भने इट्स इम्पोसिबल, गर्नै सक्दैनौँ। म मरिदिन्छु बरु छोडिदिन भनेर हामी भन्छौँ। तर तपाईँमा परमेश्वर हुनुहुन्छ भनेदेखि तपाईँको विवेकले तपाईँले सताउँछ र तपाईँले के गर्नुहुन्छ? म परमेश्वरले मलाई भन्नुभएको छ, म यो गर्न सक्दैन। जब दाउदले साउललाई हेर्छ भनेदेखि त्यहाँ साउल भन्ने मान्छे मात्र देख्दैन, तर के देख्छ उसले? यो मान्छेले परमेश्वरको सेवा गरेको थियो, यो मान्छेले अहिले गलत काम गरेकोले त्यागेको छ, परमेश्वरले मलाई छान्नु भएको छ। तर त्यो भए पनि म चाहिँ उसलाई मेरो यो हात जिन्दगीभर कहिले पनि त्यो मान्छेको विरुद्धमा म चाहिँ के गर्ने छैन, उठाउने छैन। हामीले यो पद चाहिँ केमा प्रयोग गर्छौँ, होइन? हामीले म के भन्छु भनेदेखि आई एम कन्सिडरिङ यु एज अ लिडर। अहिले मैले भनेको चाहिँ के छ, हामीहरू सबै लिडर भएर अर्को लिडरसँग कुरा गर्दाखेरि हामीले यो पद कस्तो आनन्दसँग हाम्रो विश्वासीहरूलाई चलाउँछौँ, तिमीहरूले अभिषिक्त जनलाई यसो नगर भनेर। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा वास्तविक हामी फेथफुल हुने, हामी जेन्युनली हुने भने यो कुरा विश्वासी र अगुवा बीचको होइन, यो कुरा दुईवटा अगुवा बीचको कुरा हो। एउटा अगुवाले अर्को अगुवालाई गरेको कुरा हो। एउटा अगुवाले, साउल पनि अगुवा हो, दाउद पनि अगुवा हो। साउलले दाउदलाई एकदमै खेदो गरेको छ, एउटा अगुवाले अर्को भनेको दाउदले त्यही साउललाई के गरेको छ, जानी राम्रो लिडर भनेर गरेको होइन। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ, राम्रो व्यक्ति भनेर परमेश्वरले एकदमै उसँग परमेश्वर छ, परमेश्वर हुँदा चाहिँ म गर्दिनँ भनेको छैन। परमेश्वरले तपाईँले मेरो हातमा सुम्पिदिनु भएको मलाई थाहा छ, तर के छ, तपाईँ एक जमानामा परमेश्वरको सेवक हुनुहुन्थ्यो। त्यसकारण म चाहिँ त्यो कारणले गर्दाखेरि म गर्दिनँ। यदि तपाईँलाई दण्ड दिने भने परमेश्वरले नि दियोस्, म चाहिँ दिन्न भनेर दाउदले चाहिँ के छ त्यो भन्न सकेको छ।
अनि योबाट मैले तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो तपाईँ र म चाहिँ लिडर हो र परमेश्वरको अरू थुप्रै लिडरहरू छ, कति राम्रा छन् कति नराम्रा छन्। कतिजना चाहिँ हामीलाई मात्र नराम्रो लाग्न सक्छ कि वास्तवमा परमेश्वरलाई राम्रो लाग्न सक्छ। परमेश्वरले फरक फरक हिजो हामीले के छ कन्फ्लिक्ट रिजोल्युसनमा हेरेको कुरा चाहिँ के छ भने परमेश्वरले हामीलाई फरक फरक पर्सनालिटी टाइप दिनुभएको छ होइन, फरक फरक किसिमको कुराहरू हामीलाई मनपर्छ। अनि हामी जस्तो भयो सबै त्यस्तै हुनुपर्छ भन्ने छैन होइन। जस्तै भनौँ म अन्य भाषा बोल्दिनँ, मैले अन्य भाषा बोल्दिनँ भन्दा अन्य भाषा बोल्ने सबै गलत हो भनेर मैले भन्न मिल्दैन। किनभनेदेखि मेरो बुझाइ के हुनु पर्यो, बाइबलमा लेखेको अनुसार बाइबलमा स्पष्ट के भनेर लेखेको छ, के सबैले अन्य भाषा बोल्छ भनेर लेखेको छ। बाइबलमा लेखेको सबैले बोल्दैन भनेको छ, तर कतिजना पदक हाम्रो मनमा बाइबलले त्यो सोध्दै पनि हो एक ठाउँ पावल तिमीहरू सबैजना बोल भन्ने म इच्छा गर्छु भनेर त पावलले भनेको छ, तर पावल के बोल्छ र बोल्दैन नि। जुन कुरा सबैले गर्छ त्यो त वास्तवमा गिफ्ट नै होइन भन्छु म चाहिँ, वरदान नै होइन। भनौँ न अब सबैले गीत गाउँछ भनेदेखि सबैले त्यस्तै किसिमले गीत गाउँछ भनेदेखि कसरी एकजना विशेष गीत भयो त, भएन नि। वरदान हुनुको निम्ति परमेश्वरले तपाईँलाई छुट्टै दिनुभयो। कतिजना मान्छेलाई साँच्चीकै परमेश्वरले वरदान दिनुभएको छ होइन, अन्य भाषा बोल्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ, उल्था गर्ने वरदान दिनु पनि भएको छ। तर हाम्रो ठाउँमा चाहिँ के छ, हामीसँग जे गिफ्ट छ सबैमा त्यही होस् भन्ने हाम्रो मनमा आउँछ कि। अब भनौँ न सिकाउने गिफ्ट भएको मान्छे सबैले यसरी नै सिकाउनु पर्छ, सबैले यसरी प्रचार गर्नुपर्छ, यो प्रचार नगर्ने मान्छे त ठिक छैन भनेर भन्नु भएन। परमेश्वरले फरक फरक मान्छेलाई फरक फरक तरिकाले गर्नुहुन्छ। कोही मान्छे हस्पिटालिटीमा एकदमै राम्रो हुन्छ, पाहुना सत्कार गर्ने, यो पास्टर के पाहुना सत्कारै गर्दैन राम्रो भनेर होला होइन। भन्नु खोजेको मतलब तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ र मलाई परमेश्वरले कुन वरदान दिनुभएको छ त्यसमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अरूमा पनि होस् भन्ने चाहना गर्नुपर्छ, तर भएन भने के गर्ने। मानौ तपाईँसँग जुन वरदान छ त्यो वरदान अर्को पास्टरसँग छैन अरे, छैन भनेदेखि तपाईँले उसलाई यो आत्मिक होइन, यसमा पवित्र आत्मा छैन भनेर भन्ने। बिली ग्राहमले के गर्दैन, अन्य भाषा बोल्दैन। करोडौँ मान्छे परमेश्वरले ल्याएको छ। हाम्रा कतिजना पास्टरहरूको नजरमा बिली ग्राहमसँग परमेश्वरको आत्मा छैन, पवित्र आत्मा छैन। किन? उसले बोल्दैन। लाखौँ पास्टरहरूसँग नबोल्नेहरू छ। पवित्र अन्य भाषा बोल्न थालेको त कति भयो, 100 वर्ष पनि भएको छैन होइन, बिचमा थुप्रै समयसम्म बोलेको थिएन। मैले भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि हामीले हामीसँग भएको वरदान सबैमा चाहिन्छ, हुनै पर्छ भने जब हामी फोर्स गर्छौँ भनेदेखि हामीले कहिले पनि अर्को लिडरलाई आदर गर्न सक्दैनौँ। वी क्यान नेभर रेस्पेक्ट अनदर लिडर। हामीमा साउलको आत्माले बास गर्छ। परमेश्वरको उपस्थिति नभएको मान्छेलाई त दाउदले के गरेको छ, आदर गरेको छ भनेदेखि हामी एउटा वरदान नभएको मान्छेलाई हामी के गर्छौँ, हेप्छौँ। हामी एउटा सानो काम गर्न नसक्ने मान्छेलाई हेप्छौँ। कतिजना मान्छेको शिक्षा हुँदैन अरे, ल पढ्न मौका पाएन, पास्टर काम गरिरहेछ, यो अलिकति पनि ट्रेनिङ नलिएको पास्टर त हुँदैन भनेर हामीले भन्न मिल्छ र परमेश्वरले चलाउनु भएको छ भनेदेखि शिक्षा भएन भन्दैमा हामीले उसलाई यो मान्छे ठिक छैन भनेर भन्न मिल्छ, मिल्दैन। हामीले हेर्नुपर्ने कुरा के छ भनेदेखि हामी एज अ लिडर भइसकेपछि तपाईँ मात्र लिडर होइन, म मात्र लिडर होइन, सबै परमेश्वरले चलाएको हरेक व्यक्ति हो। यदि कसैलाई परमेश्वरले चलाउनु भएको छ भनेदेखि हु एम आई टु अपोज हिम। परमेश्वरले कसैलाई चलाएर आशिषको काम गर्नुभएको छ भनेदेखि म को हुँ र परमेश्वरले चलाइरहेको मान्छेलाई यो छैन भन्ने होइन, परमेश्वरको सेवक होइन भन्ने। अनि यहाँ मैले आज बाँड्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि दाउदलाई क्लियरली थाहा थियो साउलसँग परमेश्वरको आत्मा छैन भनेर, दुष्ट आत्मा छ भनेर, तर पनि दाउदको महानता के छ भनेदेखि आई एम गोइङ टु रेस्पेक्ट हिम। यदि ऊ साउललाई परमेश्वर के छ दण्डको योग्य छ भने उसको दण्ड मेरो हातबाट हुने छैन, मेरो बोलीबाट हुने छैन भन्ने कुरा चाहिँ उसले के छ गरेको छ। त्यो भएकोले गर्दाखेरि हामी पास्टरहरूले, हामी लिडरहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ हामीमा साउलको स्टाइलको लिडरसिप छ कि दाउदको स्टाइलको लिडरसिप। वी अल आर स्ट्रगलिङ। मैले तपाईँलाई भन्यो भनेर मैले ममा कमजोरी छैन भन्नु खोजेँ, मैले पनि मलाई इम्प्रुभ गर्नुपर्छ। परमेश्वरको अर्को दासलाई हेर्दाखेरि मैले पनि त्यो दाउदले जस्तो अरू आदर साथ म हेर्न सक्छु कि सक्दिनँ होइन।
मैले पनि अरू कतिजना मान्छेलाई एकदमै डिसमिस यस्तो मान्छे पनि लिडर हुन्छ, यस्तो पनि पास्टर हुन्छ, कामै नलाग्ने पास्टर भनेर मैले भनिरहेको छु कि आई हेभ टु चेक माइसेल्फ। मैले आफैले के गर्नुपर्छ, चेक गर्नुपर्छ। साओलले जानी जानी दाउदसँग परमेश्वरको आत्मा छ भनेर थाहा पाउँदा पाउँदै पनि मार्न चाहेको छ, डिसमिस गरेको छ भनेदेखि दाउदले चाहिँ के छ, साओलसँग परमेश्वरको आत्मा छैन भनेर जानी जानी पनि के गरेको छ, उसलाई आदर गरेको छ, उसको सम्मान गरेको छ। अनि परमेश्वरले कसको पक्षमा लिनुभएको छ, दाउदको पक्षमा छ। क्षमा घृणा गर्नेसँग भन्दा के छ, प्रेम गर्नेसँग परमेश्वर हुनुहुन्छ। बाइबलमा हामी हेर्छौँ भनेदेखि के छ, हामी कतिपटक परमेश्वरका जन भनेर विश्वास नगर्नेहरूलाई कतिपटक हामीले एकदमै हेलाको दृष्टिकोणले हेरिरहेका हुन्छौँ। कतिपटक म के भन्छु भनेदेखि प्रभु येशूमा विश्वास गर्नेहरूभन्दा विश्वास नगर्नेहरू एकदमै राम्रा मान्छेहरू हुन्छ। बाइबलमा थुप्रै उदाहरणहरू छ। इजरायल देशले किन आफ्नो प्रतिज्ञाको देश गुमायो भनेर भन्दाखेरि उनीहरूको साथमा परमेश्वर हुँदा हुँदै पनि उनीहरू चाहिँ के छ, एउटा एकदमै बेवास्ताको जीवन जियो, शत्रुलाई प्रेम गर्नुपर्ने, त्यतिखेर शत्रुलाई प्रेम गर्नुपर्ने त भनेको थिएन होइन, परमेश्वरलाई प्रेम गर्नुपर्ने उनले प्रेम गरेन। एकदम राम्रो हृदय हुनुपर्ने, उनीहरूको सोच्ने शक्ति परिवर्तन हुनुपर्ने, अरूसँग व्यवहार राम्रोसँग गर्नुपर्ने, त्यो नगरेको कारणले गर्दाखेरि के भयो, परमेश्वरले उनीहरूलाई जुन प्रतिज्ञाको देशमा आगो र दिनमा बादलको खाँपो पनि, आगो रातमा आगोको ज्वाला पनि लानुभयो, त्यो देशबाट निकालेर संसारभरि छरपष्ट गरिदिनु भयो उनीहरूलाई। किन गरिदिनु भयो, किनभनेदेखि उनीहरूले चाहिँ के गरेन, जीवन जिएन। मुखले त परमेश्वर छ भनेर, मन्दिर त उनीहरूसँग थियो, पवित्र स्थान थियो, करारको सन्दुक सबै थियो, तर पनि के थिएन, परमेश्वर थिएन। अनि परमेश्वर छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो प्रार्थनाले होइन, हाम्रो बाइबल अध्ययनले होइन, हाम्रो प्रचारले होइन, हाम्रो व्यवहारले देखाउँछ। तपाईँ र मेरो व्यवहारले अरू मान्छेसँग, अरू अगुवासँग, विश्वास नगर्ने मान्छेसँग गरेको व्यवहारले देखाउँछ। कोही मान्छे विश्वास गरेन भन्दैमा उसलाई हामी शत्रु, शैतानको सन्तान भनेर हामी कतिजना पास्टरहरू, अगुवाहरू त्यस्तो पनि छ। हामी चाहिँ परमेश्वरको सन्तान, उनीहरू शैतानको सन्तान भन्छ, होइन। बाइबलले के लेख्छ, सारा संसारको सबै मानिसहरू परमेश्वरले के गर्नुभयो, सृष्टि गर्नुभएको। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ हाम्रो परमेश्वर र हाम्रो बिचको मात्रै सम्बन्ध होइन, हामीले अरू मान्छे, हाम्रो सर्कलभन्दा बाहिरसँग कसरी व्यवहार गरिरहेछौँ, हामीभन्दा फरक वरदान भएकोलाई कसरी व्यवहार गरिरहेछौँ। परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु हुँदाखेरि त उहाँलाई विश्वास गर्ने 15-20 जना मान्छे मात्रै थिए होइन। त्यति मान्छेले हुँदाखेरि उहाँ संसारको निम्ति मर्नु भयो, उहाँले कसैलाई पनि घृणा गर्नु भएन, उहाँले त जो पापी छ उसलाई प्रेम गर्नुभयो। त्यो भनेको जस्तै हामीले पनि स्वधर्मीपना हामी देखाउन छोड्नुपर्छ। मै धर्मी, म पवित्र जन, मेरो हातमा एकदमै अभिषिक्त। दाउदले एकचोटि पनि आफूलाई म अभिषिक्त जन भनेर भनेन। दाउदले कसलाई भन्यो, तपाईँ अभिषिक्त जन हुनुहुन्छ नि, साओललाई भन्यो। हामी आफूले म अभिषिक्त जन, मेरो विरुद्धमा नबोल्नुहोस् भनेर भन्छौँ, त्यो ठुलो गल्ती हो। तपाईँले अरूले अभिषिक्त जन भन्नुहोस्, तपाईँले आफूलाई कहिले पनि म अभिषिक्त जन भनेर घमण्ड नगर्नुहोस्। लिडर हो भनेदेखि हामीले कहिले पनि, दाउदले के छैन, म अभिषिक्त जन हुँ, उसलाई अभिषेक गरेको छ, थाहा छ राम्रोसँग, तर ही नेभर सेड आई एम अनोइन्टेड भनेर। परमेश्वर उसँग थियो, साउलसँग थिएन, तर उसले के भन्यो, तपाईँ अभिषिक्त जन हो भनेर भनेको छ। हामी के गर्छौँ, आफूलाई चाहिँ अभिषिक्त जन भनेर अर्कालाई चाहिँ यो पद चाहिँ के छ, मैले तपाईँको मात्र कुरा, मेरो पनि कुरा गरे, हामीले म्यानिपुलेट गर्छौँ यसलाई। किन म्यानिपुलेट गर्छौँ, विश्वासीहरूको बिचमा उनीहरूको आदर खोज्नलाई हामी म्यानिपुलेट गर्छौँ। यो पद चाहिँ, म पास्टर हुँ, परमेश्वरको अभिषिक्त जन हुँ, तिमीले मेरो विरुद्धमा यस्तो भन्ने हो भनेर हामी भन्छौँ। दाउदले कहिले पनि आफूले अभिषिक्त जन भनेको छैन। लिडर भनेको चाहिँ आफूलाई घोषणा गर्ने होइन, अरू मान्छेले भन्नुपर्छ। तपाईँलाई अरू मान्छेले लिडर मान्यो भने मात्र तपाईँ लिडर हो। तपाईँले आफूले हरेक ठाउँमा म लिडर हुँ भनेर इन्ट्रोड्युस गर्नुपर्छ भनेदेखि तपाईँ लिडर होइन। लिडर भनेको कुरा चाहिँ तपाईँले त सेवा गर्ने, म तपाईँको सेवक हुँ भन्नु पर्यो, अरूले तपाईँलाई लिडर भन्छ होइन। हाम्रो फर्स्ट सेसनमा मैले भनेको कुरा चाहिँ त्यो थिएँ। त्यो भनेकोले गर्दाखेरि हामी जतिजना परमेश्वरको सेवकाईमा लागेका छौँ, हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि, जुन यो अभिषिक्त जन भनेर कुरा गर्छौँ, परमेश्वरले हो, हामीलाई कतिजना हामी अभिषेक भएका छौँ, परमेश्वरले हाम्रो साथमा हुनुहुन्छ, तर यो घमण्ड गर्ने कुरा होइन। हामीमा परमेश्वर हुनुहुन्छ भनेदेखि हामीले अर्को अभिषिक्त जनलाई आदर गरिरहेको हुन्छ। हामी त अर्को अभिषिक्त जनलाई त गन्दैनौँ, उसमा यो छैन, मेरो जस्तो छैन, मेरो जस्तो वरदान छैन,
मैले जसो गर्न सक्दैन भने अर्को अभिषिक्त जनलाई चाहिँ सानो भन्दा सानो बनाएर आफूलाई चाहिँ ठुलो भनेर हामीले गरिरहेका हुन्छौँ। अनि त्यो चाहिँ फरक के हो? साउल र दाउदको बिचमा फरक हो। अनि यो कुरा चाहिँ एकचोटि मात्र होइन, बाइबलमा यहाँ के छ भनेदेखि म अर्को एउटा खण्ड पनि छ यहाँ। यहाँ त हामीले हेऱ्यौँ भनेदेखि के छ भनेदेखि ल दाउदको अवस्था कस्तो थियो यो हुँदाखेरि पहिलो सामुएल 20:3 के लेखेको छ भनेदेखि, तर दाउदले शपथ खाएर भने तपाईँको बाबुले आफ्नो मनमा भन्नुभएको छ जोनाथनलाई यो कुरा थाहा नहोस्, नत्र त यो दुखित हुनेछ, किनभने उहाँलाई थाहा छ कि म प्रति तपाईँको ठुलो श्रद्धा छ। जीवित परमप्रभुको नाउँमा र तपाईँको जीवनको पनि शपथ खाएर म भन्दछु कि अब त मेरो मृत्यु नजिकै छ। दाउदले चाहिँ के छ, पहिल्यै थाहा थियो मेरो मृत्यु नजिकै छ भनेर। परमेश्वरले उसलाई अभिषेक गरेको, परमेश्वरले उसलाई राजा बनाउँछु भनेको, त्यो भएको उसलाई त्यो अब हुन्छ त भन्यो, तर थाहा छैन परमेश्वरले गर्नु भएन भने सायद हुँदिन होला, अब म मर्न पनि सक्छु, यो तालले राजा नै मेरो पछि लागेको छ, म राजालाई कहिले पनि गर्दै गर्दिनँ, म मर्छु नै होला, तर पनि के छ म गर्दिनँ भनेर उसले भनेको छ भनेदेखि 24 अध्यायमा होइन 26 अध्याय 1-21 पदमा हेर्नुभयो भने के छ, साउल ब्याक टु द सेम सिचुएसन। साउल फेरि दाउदलाई त्यसरी नै मार्न जान्छ। यहाँ 26 अध्यायमा त्यसकै 2 अध्याय पछि जिपीहरू गिबामा साउल कहाँ गएर येशिमोनतिर फर्केको, हकिलाको पहाडमा दाउद लुकेका छन्, अहिले पहाडमा लुकिरहेका छन्। यसकारण दाउदले त्यहाँ खोज्न भने साउल 3000 चुनेका मानिस आफ्नो साथमा लिएर फेरि गयो। अनि यहाँ चाहिँ अब साउल छाउनी हालेको ठाउँमा गएको छ होइन, यो कुरा तपाईँ आफै पढ्नुहोस्। यहाँ चाहिँ के हुन्छ भनेदेखि साउल सुतेको ठाउँमा पुग्छ, दाउद र दाउदका मान्छेहरू, र सुरै पानी पिउने सुरै मात्र लिएर जान्छ र त्यतिखेर पनि मार्दैन। दाउदले अझै भने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ कि त यहाँ ल यो पद पढ्दिउँ। अभिषयले दाउदलाई भने परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ, भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले 2 खेप हिर्काउनै पर्दैन। अब दाउदले पहिला नगरेकोले म गर्छु भनेर भन्न थाल्यो उसले, तर दाउदले तिनलाई भने राजालाई केही हानि नगर, परमप्रभुको अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ। दाउदले अझै भने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभुले आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछ अथवा लडाइँमा गएर उनी खत्तम हुनेछ, तर मैले परमप्रभुको अभिषिक्तको विरुद्धमा हात कहिल्यै उठाउनु नपरोस्। अब उनको सिरानिएर भएको भाला र पानीको सुराई लिएर जाउँ होइन। त्यसपछि पनि फेरि त्यो दोस्रै हुन्छ। दाउदले भन्छ यहाँ हेर्नुहोस्, मैले मार्नु खोजेको होइन, तपाईँ किन यसो गर्नुहुन्छ भनेर भनेको छ, र यहाँ फेरि मेरो प्रभु उहाँको दासको खेदो किन गर्नुहुन्छ, मैले के गरेको छु, कुन खराबी गरेको छु भन्दाखेरि, हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परम प्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेदी उहाँले ग्रहण योग्य होस्। दाउदले यहाँ के भनेको छ, यदि परमेश्वरले मलाई तपाईँको हातमा सुम्पिदिनु भएको हो भनेदेखि म मर्न तयार छु, यो मेरो भेटी ग्रहण योग्य होस्। तर यदि मानिसहरूले गरेको हो भने परमप्रभु सामुन्ने तिनीहरू माथि श्राप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुको अधिकारको भाग मबाट निकालिदिएका छन्। परमप्रभुको सामुन्नेबाट टाढा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तिनलाई खेदे चाहिँ एउटा उपियाँलाई खोज्न निस्केर आउनु भएको छ। तब साउलले भने यहाँनिर चाहिँ के छ, मैले पाप गरेँ भने उसले फेरि पश्चाताप गर्छ। यो 26 अध्यायमा तपाईँले पढ्नुहोस्। हाम्रो ठ्याक्कै दोहोरेको छ। मैले भन्नु खोजेको मतलब एकचोटि मात्र छोडेँ, 2 चोटि मात्र छोडेको कुरा होइन, दाउदले बारम्बार त्यो गरेको छ। उसले 3, 4, 5 जति पनि उसले गर्थ्यो होला, तर दाउदले चाहिँ गरेन। किन गरेन भन्दाखेरि, किनभने दाउदले चाहिँ के थाहा छ, म लिडर भएको चाहिँ के कारणले गर्दाखेरि हो, परमेश्वरको कारणले गर्दाखेरि हो। मैले बोलाट पाएको चाहिँ के कारणले गर्दाखेरि, परमेश्वरको कारणले गर्दाखेरि हो। मैले लिडरसिपमा बारम्बार भन्ने कुरा के छ भनेदेखि, वी सर्भ पिपल बट पिपल आर नट आवर मास्टर्स होइन। लिडरहरूले चाहिँ कसलाई सेवा गर्छ, मान्छेको सेवा गर्छ, त मानिसहरू हाम्रो मास्टर होइन। आवर मास्टर इज गड। हाम्रो मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। कतिपटक मान्छेहरूले चाहिँ सेवकलाई मेरो सेवक भनेर सोच्न सक्छ। हामीले मानिसहरूको सेवा गरे पनि मानिसहरू हाम्रो मालिक होइन, हाम्रो मालिक को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। वी आर अल्टिमेटली हायर्ड बाई गड। तपाईँ यदि सेवकाई गर्नुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ भनेदेखि तपाईँको वास्तविक मालिक चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ।
त्यसकारण तपाईको सम्बन्ध, तपाईको लेनदेन भने परमेश्वरसँग हुन्छ। तपाईको हिसाब, तपाईलाई घाटा पर्यो कि नाफा पर्यो, तपाईले परमेश्वरसँग कम्प्लेन गर्ने, प्रभु मेरो अवस्था यो छ, ठिक बेठिक यदि कसैले न्याय गर्नुपर्छ भने तपाईले गरिदिनुहोस्, तर म चाहिँ गर्दिनँ। परमेश्वरले तपाईँ र मलाई के छ, एउटा न्यायकर्ताको रूपमा राख्नु भएको छैन। उहाँले के त्यो मेरो काम हो, तिम्रो कसैको न्याय नगर भनेर उहाँले भन्नुभएको छ। त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ भनेदेखि परमेश्वरको उपस्थिति भएको एउटा लिडरको बारेमा जसले पुरानो करारमा आफ्नो जीवन जे पनि नयाँ करारको सुरुमा के छ, उसको नाम छ। मत्ती 1 अध्यायको 1 पदमा के छ, दाउदको नाम छ। प्रभु येशू ख्रीष्ट त्यत्तिकै दाउदको छोरा भनेर कहलिएका होइन, हे दाउदको पुत्र। प्रभु येशू ख्रीष्टको आइडेन्टिटी दाउदको पुत्र छ। किन छ? किनभने दाउदको मन फरक छ, उसले मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ। उसले आफूले अभिषिक्त, म अभिषिक्त जन हुँ भनेर मलाई आदर गर, मेरो विरुद्धमा नभन। हामीलाई मान्छेले चाहिँ मलाई भन्यो भनेदेखि यस्तो तिम्रो पाउँछ भने हाम्रो स्टाइल त्यस्तो छ। दाउदको स्टाइल त्यस्तो छ। दाउदको स्टाइल के छ, अरूलाई भन्छ उहाँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ, म गर्न सक्दिनँ, म को हुँ र? आफूले मरेको कुकुर भनेको छ दाउदले, उपियाँ भनेको छ। हामी के छौँ? हामी पास्टर लिडर हो, आफूलाई अभिषिक्त जन भनेर अरूलाई उपियाँ भन्छौँ। अनि त्यो चाहिँ हाम्रो दाउदभन्दा फरक कुरा हो। यो मान्छे परमेश्वरको सेवक होइन भनेर हामी अरूलाई भनेर भनिरहेको हुन्छौँ। सायद कोही नहोला, यतिखेर साउल होइन वास्तवमा भन्यो भने परमेश्वरको सेवक, तर पनि दाउदले के भनेको छैन, ऊ लिडर होइन भनेर दाउदले भनेको छैन। अनि यो उसले गरेको कारण चाहिँ किन भनेदेखि साउललाई उसले खालि अर्को एकजना मान्छे होइन, उसलाई के छ, परमेश्वरको सम्बन्धबाट उसले चाहिँ हेरिराखेको छ। उसले सधैँ परमेश्वर बीचमा ल्याउनु भएको छ। परमेश्वर गर्न सक्नुहुन्छ। उहाँ यहाँ जस्तै भनौँ न, अब ठुलो मान्छे हाम्रो बीचमा छ भनेदेखि उहाँ ठुलो सरको सामने अर्को विद्यार्थीसँग हामी झगडा नगर्ला। कतिपटक उसले नराम्रो काम गरेछ त दण्ड दिने उसैले दियोस्। कानुन राम्रो छ भनेदेखि यहाँ कुनै मान्छेले चोर्यो भने तपाईँको सामान चोरे पनि के छ, यहाँ अमेरिकामा हुनेहरूलाई थाहा छ, चोरले तपाईँ पसलमा काम गर्दाखेरि चोर्यो भनेदेखि देऊ भन्छ, देऊ। के छ, तिमी उसँग तिम्रो काम उसँग झगडा गर्ने होइन भनेर भन्छ होइन। हाम्रो नेपाली बहादुरहरू चाहिँ झगडा गर्छ कतिपल्ट थाहा नपाएर। के भन्यो भने कानुन छ, कानुनले उसलाई कारवाही गर्छ। अमेरिकाको नियममा के भन्छ, तपाईँ पसलमा काम गर्नुभएको छ भनेदेखि तपाईँलाई चोरले लुट्न आयो भनेदेखि पैसा ल्यायो भने सबै देऊ, तपाईँ आफ्नो ज्यान बचाऊ भन्छ। किनभने उसलाई तपाईँको पैसा नोक्सान भएको इन्सुरेन्सले तिर्दिन्छ। उसलाई समात्ने हो भने उसलाई कारवाही गर्ने चाहिँ कानुन हो। त्यो भनेको जस्तै तपाईँ र मेरो आत्मिक द्वन्द्वमा कसैलाई दण्ड दिनुपर्छ भनेदेखि, कसैलाई नराम्रो काम हुन्छ भने तपाईँ र मैले जब हाम्रो हातलाई बाँध्छौँ नि, प्रभु मेरो हातबाट चाहिँ म कहिले पनि गर्दिनँ, मेरो मुखबाट कहिले पनि त्यो अगुवाको विरुद्धमा अपशब्द म निकाल्ने छैन, मेरो सोचले म उसको विरुद्धमा सोच्दा पनि सोच्दिनँ भनेर हामी भन्छौँ भनेदेखि परमेश्वरले गर्नुहुन्छ। मैले मोसाको टाइममा भनेको थिएँ होइन, मोसा, मरियम र हारुन दुईजना उसकै दाजुहरूले मोसाको विरुद्धमा विभिन्न कामहरू गर्दाखेरि मोसाले के पनि भनेन, मोसाले त सह्यो। तर परमेश्वरले मिटिङ बोलाउनु भयो, ल तिमी मोसा, हारुन, मरियम सबै यहाँ आऊ भनेर के छ। अनि मरियमलाई कुष्ठरोग लागेको थियो त्यति नै खेर। जब तपाईँ र म बदला लिँदैनौँ भने परमेश्वर लिनुहुन्छ। बाइबलमा स्पष्टसँग भने बदला कहिले पनि नलिऊ, यो मेरो काम हो। तर तपाईँ र मैले बदला लिन्छौँ भनेदेखि परमेश्वर एकछिन तपाईँको चेयरबाट उठ्नुहोस् त, म त्यो चेयरमा बसेर म बदला लिनु पर्यो, तपाईँको काम हो, तर एकछिन म तपाईँको मेजमा बस्छु अनि बदला लिन्छु भनेको चाहिँ भयो होइन। अनि परमेश्वरलाई हामीले उठाएर अनि त्यो अनि गलत काम गरिराखेको, साउलको क्याम्पमा हामी गइराखेका छौँ। त्यसकारण यो समयमा हामी परमेश्वरको सेवाकाई गरिरहेका छौँ, हामी चर्चमा छौँ, वचन प्रचार गरिरहेका छौँ, सिकाइरहेका छौँ, हरेक हप्ता हामी विभिन्न कुराहरू गरिरहेका छौँ होइन। तर यदि के गरे हामी साउल जस्तो भयो, परमेश्वर नै हामीसँग छैन भनेदेखि त्यो जस्तो ठुलो दुर्भाग्यको कुरा केही पनि हुँदैन होइन। तर परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि त्योभन्दा राम्रो कुरा हुँदैन। अनि दाउदले उसलाई छोड्दैमा साउल राम्रो हुने, साउलले त एकदम दाउदको अन्याय भएर भने जस्तो लाग्छ होइन। वास्तवमा के हुन्छ, साउल मर्छ होइन। यहाँनिर तपाईँले हेर्नुहुन्छ भनेदेखि यो दोस्रो सामुएल, मैले अध्याय लेखिनु, दोस्रो सामुएल 1 अध्यायमा छ होइन, 1 अध्याय हो कि 2 अध्याय हो, 5 पदमा दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथन मारिए भने तैँले कसरी जानिस्? अब उसले नमारे पनि ऊ के छ, शत्रुको हातबाट मर्छ साउल चाहिँ। त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि साउल आफ्नो भालामाथि झुकेको मैले देखेँ अनि रथहरू र घोडचढीहरू उनको ठिक पछि मात्र थिए। पछि फर्केर हेर्दा उनले मलाई देखेर मलाई बोलाए। मैले भने, हजुर के हो?
उनले मलाई तँ को होस् भनी सोधे। मैले म एक अमालेकी हुँ भने। तब उनले मलाई भने, मेरो छेउमा आएर मलाई खतम गर, म जिउँदैछु तरै पनि मृत्युको मुखैमा पुगिसकेको छु। यसैले म उनको छेउमा गएर मैले उनलाई मारेँ, किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भनी मलाई थाहा थियो। तब मैले उनको शिरबाट शिरपेच र पाखुराबाट बाजु लिएर ती यहाँ हजुर कहाँ ल्याएको छु। यहाँ सावल आफै आत्महत्या गरेर मर्न चाहन्थ्यो र के छ, यहाँ एकजना अमालेकी जो चाहिँ इस्राएली होइन, दाउदको हातबाट मृत्यु भएन, तर कसको हातबाट मृत्यु भयो? अमालेकीको हातबाट। त्यसपछि दाउदले के भने, यो कुरा सुनेर दाउदले आफ्नो लुगा च्याते अनि तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि सावल, उनका छोरा जोनाथन र परमप्रभुको सेना र इस्राएलका घराना लडाईँमा मारिएका हुनाले तिनीहरू छाती पिटी पिटिकन रोएर साँझसम्म उपवास बसे। के छ, दाउदले चाहिँ के छ, सावलको मृत्युमा चाहिँ शोक गरेको। त्यो चाहिँ एउटा के, एउटा लिडरले अर्को लिडरलाई गर्नुपर्ने सम्मान। राम्रो लिडरको गरे होइन, एउटा नराम्रो आफ्नो शत्रुको, आफूलाई सधैँ गर्ने। अब तपाईँ र मैले पनि एक दुईजना सावल तपाईँ र मेरो जीवनमा छैन भन्ने, सबैको जीवनमा एक दुईजना सावल हुन्छ परमेश्वरले दिनुभएको। सबै सावल त्यति कडा त हुँदैन होइन, तर एक दुईजना सावल छ। तपाईँ र मलाई परमेश्वरले दाउद हुने चान्स दिनुहुन्छ कि बेला बेलामा। आवाज नआएको कि? सुन्नुहुन्छ? सुनिरहेछु। ए ल, मैले भनेको चाहिँ परमेश्वरले तपाईँ र म सबैको जीवनमा एक दुईजना सावल दिनुहुन्छ। कतिजना बिचमा 4-5 जना पनि हुनसक्छ होइन, 10-12 जना पनि होला कतिको। देयर आर लट्स अफ सावल इन आवर लाइफ। तपाईँ र मेरो जीवनमा के छ, अर्को अगुवा त्यस्तो हुनसक्छ। तर यतिखेर हाम्रो निम्ति दुईवटा बाटो छ। एउटा बाटो सावल हिँडेको बाटोमा हिँड्ने र आफ्नो शत्रुलाई देखाइदिने, कसरी के हो बदला लिने भन्ने कुरा, आफ्नो सबै शक्ति 3000 सेना लिएर उसको पछि गएको जस्तै हाम्रो दिमाग सबै चलाउनु, हाम्रो दिमाग चलाइरहेको हुन्छ। त म भन्छु दिमाग पनि नचलाउनुहोस्। परमेश्वर तपाईँको दिमागमा कसरी गरौँ भनेर लागिरहेको छ भनेदेखि त्यो पनि एउटा हातले नगर्ला, मुखले नगर्ला, दिमागले पनि गर्न सक्छ। त्यो नगर्नुहोस् भन्छु। हामी के गर्न सक्छौँ, हाम्रो अगाडि दुईवटा बाटो छ। तपाईँ सावलको जस्तो भएर मर्न सक्नुहुन्छ अथवा दाउदको जस्तो, दुवैजना मरेर गइसके होइन। एकजना राजा 40 वर्ष भएर पनि एउटा कुकुर मरे जस्तो मरेको छ होइन, भनेदेखि एकजना चाहिँ के छ, एउटा आदरणीय भएर अहिलेसम्म प्रभु येशू आउँदाखेरि के छ, प्रभु येशू चाहिँ दाउदको छोरो भनेर गनिएको छ। अनि अन्त्यमा सधैँ सत्यको जित हुन्छ भन्ने कुरा होइन, बाहिरको मान्छेलाई पनि थाहा छ होइन। सत्यमेव जयते भन्ने कुरा त्यो प्रभुमा विश्वास नगर्नेहरूलाई पनि थाहा छ। तपाईँ र मैले झन् कति थाहा पाउनु पर्ने। राम्रो र नराम्रोको फाइटमा केही समय के हुन्छ, नराम्रोले जितेको जस्तो हुन्छ। तर नराम्रोले जितेको जस्तो हो भने तपाईँ र म गिभअप गर्छौँ भनेदेखि परमेश्वरप्रतिको हाम्रो विश्वास नगरेको हो। हामी विश्वासी भने, हाम्रो विश्वास बलियो भनेको चाहिँ के हो, यो अवस्था सबै हाम्रो विपरीतमा भए पनि, साउलले हामीलाई दुःख दिए पनि, साउल जस्तो मान्छे हाम्रो जीवनमा 10 जना भए पनि म दाउद जस्तो भइराख्न सक्छु भन्ने चाहिँ विश्वासको प्रमाण हो। विश्वासी भनेको कुरा चाहिँ त्यो हो। किन तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरले दाउदलाई मात्र सावल दिनुभएको होइन, हरेक व्यक्तिलाई सावल दिनुहुन्छ। तपाईँको जीवनमा पनि सावल छ, तपाईँलाई पनि कुभलो चलाउनेहरू थुप्रै छ। अनि त्यसको निम्ति परमेश्वरले धन्यवाद दिन्छु। ओहो प्रभु, तपाईँले त मलाई यस्तो मौका दिनुभएको रहेछ। एक दुईजना सावल नभएदेखि त म कसरी दाउद हुने? दाउदको जीवनमा सावल नभएको भएदेखि कसरी दाउदले यो गर्न सक्थ्यो होला भन्नुहोस् त। तपाईँको एकजना पनि शत्रु छैन भनेदेखि तपाईँले शत्रुलाई प्रेम गर भन्ने आज्ञा त तपाईँको अगाडि प्रश्नै सोधेन जस्तो हुन्छ। तपाईँले शत्रुलाई प्रेम गर्छ कि गर्दैन भन्ने कुरा तपाईँलाई थाहा नै हुँदैन, किन तपाईँको त एकजना पनि शत्रु छैन। तर एक दुईजना शत्रु छ भने राम्रै रहेछ। तपाईँ उसलाई प्रेम, प्रभु धन्यवाद यो शत्रु दिनुभएछ, शत्रु दिनुभएछ, तर के छ, म उसलाई प्रेम गरेर तपाईँको वचन पालन गर्न म सक्छु। प्रभु मलाई खेदो गरेर सतावट गर्ने पनि प्रार्थना गर भनेर भन्नुभएको छ। एकजनाले पनि सतावट दिएको छैन भने त कसरी प्रार्थना गर्ने? प्रभु तपाईँको वचन पालन गर भनेको त उहाँले हामीलाई गाह्रो अवस्था दिने, सतावट दिने, शत्रु दिने। प्रभु के हो, मलाई किन शत्रु लागेको, मलाई नि किन शत्रु लागेको भनेर हामी गर्नु पर्दैन। कहिलेकाहीँ त के छ, धन्यवाद प्रभु तपाईँले मलाई यस्तो व्यक्ति दिनुभयो, म उसको लागि प्रार्थना गर्छु होइन। म उसको लागि चाहिँ एक प्रकारले भन्यो भने एकदमै झन् प्रेम गर्छु भने। जब हामी त्यसरी गर्छौँ भनेदेखि के छ,
को जित्यो को हार्यो कसको राम्रो भन्ने कुरा त परमेश्वरको न्यायकर्ता परमेश्वर हुनुहुन्छ तपाईँ र म होइन, तपाईँ र मेरो अवस्था होइन। दाउदले पनि विचार गर्छ अब मेरो सिद्धि होला होइन, म सायद मर्छु होला भन्ने लागेको थियो राजा नभइकन। तर जसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ उसलाई राजा बनाउनु हुन्छ। 40 वर्ष नै दाउदले राज्य गर्यो। परमेश्वरले तपाईँलाई चुन्नु भएको, उसले धेरै दुःख भोग्नु पर्यो, धेरै भाग्नु पर्यो, धेरै पर्खिनु पर्यो। तर ऊ यता आजको दिन सबै यहुदीहरूले पनि उसलाई एउटा मोडेल राजाको रूपमा कसलाई गन्छ? दाउदलाई नै गन्छ। साउललाई गनेन, साउलले त रोक्नु खोजेको थियो। तपाईलाई परमेश्वरले चुन्नु भएको छ, तपाईलाई परमेश्वरले बोलाउनु भएको छ भनेदेखि संसारका कुनै पनि शक्तिले तपाईलाई रोक्न सक्दैन भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनुहोस्। 2-4 जना मान्छेले रोक्न खोज्छ, द्याट्स फाइन। त्यो मान्छेलाई तपाईले छोड्दिनुहोस् हैन। त्यो मान्छेलाई तपाईले राम्रोसँग म दाउदको जस्तो लिएर व्यवहार गर्छु भने तपाईँ र मलाई दाउदले छोडेको उदाहरणलाई हामी हेरौँ। र म के भन्न चाहन्छु भनेदेखि हामी पास्टरहरूले आफूलाई अभिषिक्त जन भनेर हाम्रो विश्वासीहरूलाई तर्साउने काम पनि नगरौँ। उनीहरू आफैले जानेर गर्छ भने ठिक छ, कसैले जानेर गर्दैन भने ठिक छ, इट्स ओके हैन। त्यो चाहिँ गलत लाग्छ मलाई। आफूलाई उचाल्ने प्रभु येशू ख्रीष्ट स्वर्गबाट यो पृथ्वीमा आउनु हुँदाखेरि म परमेश्वर हुँ भनेर उहाँले कसैलाई पनि खुट्टा ढोक्न लाउनु भएन, उहाँले खुट्टा धुनु भयो भनेदेखि तपाईँ र म पास्टर भएर म चाहिँ अभिषेक्त जन हो, तपाईहरूले चाहिँ मेरो विरुद्धमा यसो नभन्नुहोस् भनेर हामीले नभनौँ। यदि उनीहरूले भन्नु पर्ने उनीहरूले आफैले बाइबल पढेर सिकुन्, तर इट्स नट आवर ड्युटी टु टेल। परमेश्वरको म अभिषिक्त जन हुँ, मलाई यस्तो गरे त्यसो भन्छ भनेदेखि तपाईँ र म साउलको क्याम्पमा हुन्छ भनेर थाहा पाउनुहोस्। दाउदले कहिले पनि के भनेन? म अभिषिक्त जन हुँ भनेर आफैलाई भनेन, आफैले सो घोषणा गरेन अभिषिक्त जनको। ल त्यो भएकोले गर्दाखेरि बिचमा 1-2 साउन्ड आइरहेछ हैन। अनि कति धेरै नै समय भएछ। ल हुन्छ, म हाम्रो आजको क्लास नै यति नै राख्छु। यो एकदमै कतिजनाले भन्न सक्छ भन्यो भन्ने त्यो भन्ने मान्छेले दोष पनि नदिनुहोस्। मैले भन्नु खोजेको कुरा चाहिँ हैन। अब यो एउटा यस्तो विषय हो जुन चाहिँ म्याच्युरिटी नभइकन मान्छेले गर्न सक्दैन। अब हाम्रो बिचमा कतिजना पास्टरहरूले आफूलाई अभिषिक्त जन भनेर गरेर भनेको हुनुहुन्छ, उनीहरूको विरोध नगर्नुहोस् म भन्छु हैन। उनीहरूले गरे ठिक छ, तर म के चाहन्छु यो ट्रेनिङ लिने, यदि तपाईहरूलाई यो ट्रेनिङबाट साँच्चै केही सिक्ने इच्छा छ भनेदेखि चाहिँ पास्टरहरूले आफूलाई चाहिँ म अभिषिक्त जन भनेर घोषणा गरेको चाहिँ वास्तवमा त्यो नम्रता होइन। आफूलाई म लिडर हुँ, म ठुलो हुँ, मैले भनेको मान्नुपर्छ भनेर हाम्रो आफ्नै विश्वासीलाई पनि भन्नु हुँदैन। त्यो चाहिँ के हो? हाम्रो अपरिपक्वता हामीले देखाइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि आफूलाई सो घोषणा नगरौँ। आफूलाई कतिजना त म परमेश्वर जस्तै हुँ भनेर पनि भन्नेहरू हुन्छ, तिनीहरूलाई छोडिदिउँ। म परमेश्वरको सेवक हुँ, म परमेश्वरको सेवक हो भने सेवा चाहिँ म तपाईँहरूको गर्ने हो, मान्छेहरूको गर्ने हो हैन। हामीलाई त सेवक बनाउनु भएको छ उहाँले, हामीलाई राजा भनेर ठुलो बस जस्तो बनाउनु खोज्नु भएको छैन। साँचो लिडर चाहिँ के गर्छ? सेवा गर्छ, राजा जस्तो भएर राज्य गर्न खोज्दैन हैन। अनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ भनेदेखि कसैले हामीलाई सानो गर्न सक्दैन। त्यो भएकोले गर्दाखेरि यो एउटा हाम्रो विश्वासी सङ्घको पनि आउँछ भनेदेखि विशेष गरेर तपाईँ र मैले आफूलाई अभिषिक्त जन सोच्ने होइन, अर्को परमेश्वरको दासलाई चाहिँ अभिषिक्त जन भनेर छानेर अरूलाई चाहिँ आदर गर्ने हामीले सिक्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हुन्छ, म यति नै राख्छु। म बाँकी समय हाम्रो अर्जुन दाजुलाई दिन्छु। उहाँले हाम्रो यो प्रश्न उत्तरलाई मोडरेट गरिदिनु हुनेछ। प्रश्न उत्तर भन्दाखेरि पनि तपाईँहरूले आफ्नो यसलाई हामी डिस्कसनको रूपमा लियौँ हैन। यसलाई चाहिँ हामीले इनपुटहरू राखौँ र एक अर्काबाट सिकौँ। हुन्छ, हाम्रो अर्जुन दाजुले चाहिँ उहाँ हुनुहुन्छ। हस्, थ्याङ्क यू सो मच पास्टर बुवा। अब हामी चाहिँ छोटो छलफलमा जानेछौँ। हाम्रो चाहिँ पहिलो क्वेसन को लिएर आउँदै हुनुहुन्छ? हेमन्त भाइ, तपाईँसँग क्वेसनहरू छ फेसबुकबाट आएकोहरू? छ दाइ, म अघि हामीले यो क्लास सुन्दै गर्दाखेरि चाहिँ एउटा फर्स्ट यो दाउदले चाहिँ अभिषिक्त जन भनेर साउललाई छोडेको थियो नि, यसमा एउटा क्वेसन चाहिँ के आएको छ भने वन्स अनोइन्टेड अलवेज अनोइन्टेड भन्ने आएको छ। पास्टरले त्यसको एन्सर दिइसक्नुभयो होला, तर यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न। एकचोटि अभिषेक भएको चाहिँ सधैँ अभिषेक भएको हो र? एकचोटि अभिषेक सधैँ होइन भने साउलको जीवनबाट हामीले थाहा पायौँ होइन। के छ भनेदेखि अब दुईवटा कुरा छ। एकचोटि पास्टर सधैँ पास्टर हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ होइन। अब हाम्रो आफ्नो नजरमा हेर्ने र अर्को यदि हामी विश्वासीकोबाट हेर्छौँ भनेदेखि त वन्स अनोइन्टेड एभ्री टाइम अनोइन्टेड भनेर हामीले मान्नु पर्यो, अरू हो भनेदेखि होइन। एकचोटि पास्टर छ भने अरूलाई सधैँ पास्टर भनेर हामीले मान्नु पर्यो, अरू हो भनेदेखि चाहिँ।
तर हामी आफ्नै कुरा गर्छौँ भने इट्स अ टु डिफ्रेन्ट थिङ हुन्छ के अरूलाई गर्ने र आफूलाई गर्ने कुरामा हामी चाहिँ के छ यदि परमेश्वर म त के भन्छु भने तपाईँ आफू आफू हुनु आफैलाई चाहिँ म परमेश्वरको सेवक भन्नुहोस् अनोइन्टेड चाहिँ परमेश्वरको उपस्थिति हुनु ठुलो कुरा हो आफूले आफूलाई हो कि होइन भन्ने कुरामा चाहिँ त्यसलाई ठुलो इस्यु नै नबनाउनुहोस् भन्छु तपाईँ चाहिँ एउटा के हो दाउदले भने जस्तै उपियाँ हो भन्नुहोस् म सेवक हुँ सानो हुँ म ठुलो अभिषिक्त जाउँ भनेर त्यसलाई इस्यु नबनाउनुहोस् भनेर भन्छु त्यो कुरा हामीले आफ्नो बारेमा कुरा गर्ने होइन तर अरूको बारेमा दाउदले साउललाई के छ आदर गरेकोबाट हामीले सिक्नुपर्ने कुरा अरू पास्टरहरूलाई चाहिँ हामीले सधैँ आदर गरौँ अरू अगुवाहरूलाई सधैँ आदर गरौँ अरूलाई चाहिँ गर्ने कुरामा इट्स अलवेज नभएको मान्छेलाई भयो भने पनि केही फरक पर्दैन तर भएको मान्छेलाई होइन भन्नुमा चाहिँ के हुन्छ नोक्सान हुनसक्छ कोही परमेश्वरको जनलाई होइन भन्दाखेरि नोक्सान हुन्छ भनेदेखि कोही परमेश्वर जन होइन ए तपाईँ परमेश्वर जन भन्दा नै आदर गरेँ आदर सबैलाई गर्न सकिन्छ त्यो भएकोले गर्दाखेरि अब आफैलाई म हो कि होइन भन्दाखेरि हामी त वास्तव म पास्टरै भए पनि वास्तव म पास्टर होइन म चाहिँ एउटा साधारण सेवक मात्रै हुँ दाउदको स्पिरिट चाह्यो प्रभु तपाईँ कसलाई लखेट्दै हुनुहुन्छ उपियाँलाई मरेको कुकुरलाई हामीमा त्यो आफूले आफूलाई चाहिँ होच्याउने स्पिरिट चाहियो अरूलाई अरू पास्टर छ भनेदेखि चाहिँ सधैँ उहाँ चाहिँ को हुनुहुन्छ परमेश्वरको जन हुनुहुन्छ परमेश्वरको काम गर्नुभएको थियो म उहाँलाई सधैँ आदर गर्छु भनेर चाहिँ के गर्नु पर्यो अरूलाई चाहिँ सधैँ आदर गर्नु पर्यो जस्तो लाग्छ धन्यवाद अर्को छ तपाईँ क्वेसन पहिला यहाँ कोही हुनुहुन्छ भन्ने दिउँ होला अनि त्यसपछि ल हजुर पास्टर नोर्बु हजुरलाई पनि यो बारेमा इनपुट हजुरको चाहिँ इनसाइट केही आउँछ कि हुन्छ धेरै राम्रो डिस्कसन धेरै चुनौतीपूर्वक शिक्षा हामीले सुनेका छौँ अति गम्भीर एकदमै एकदमै व्यावहारिक जीवनमा लागू हुने हैन अनि साँच्चै नै अर्को सङ्गी दासलाई सङ्गी परमेश्वरको जनलाई कसरी आदर गर्नुपर्छ र खसाल्नु हुँदैन भन्ने बारेमा हामीले सुनिरहेका छौँ प्रभुको दासहरूलाई साँच्चै नै मलाई पनि यो रेभलेसन भयो कतिचोटि हामीले मैले त भनेको छुइनँ यो साँच्चै तर मनमा चाहिँ कोही कोही बेला आउँथ्यो परमेश्वरको दास परमेश्वरको सेवक हुँ किन यसरी विरोध गर्छ किन पत्याउँदैन जस्तो त लाग्थ्यो होइन तर अब मलाई ठाडै अब कसैलाई औँला उठाएर मलाई विरोध नगर म चाहिँ परमेश्वरको दास अभिषेक हुँ भनेर चाहिँ भन्ने आँट अहिलेसम्म चाहिँ अब गरेको पनि छैन त्यस्तो मनसाय पनि आएन प्रभुलाई धन्यवाद र यो म त्यति बेला यो भन्दै गर्दाखेरि प्रभुले दिनुभएको आज्ञालाई मर्कुस 12 अध्यायको 28, 29, 30 पद 31 पद मैले घोत्लिरहेको थिएँ दोस्रो चाहिँ यो हो तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर योभन्दा ठुलो आज्ञा अर्को छैन परमेश्वरलाई सारा प्राणले सारा समझले सारा शक्तिले प्रेम गर्ने कुरा त छँदैछ दोस्रो चाहिँ छिमेकीलाई आफूलाई जस्तै प्रेम गर छिमेकी भन्नाले अब अहिले मैले छिमेकी पास्टर सङ्घी पास्टर अगुवा सेवकहरूलाई म देख्दछु र आफूलाई जस्तै प्रेम गर्ने आदर गर्ने हैन नखसाल्ने तुच्छ नठान्ने यो प्रथा छ अनि छिमेकी भनेको चाहिँ वास्तवमा यसो हेर्दाखेरि धेरै द्वन्द चाहिँ छिमेकीसँग हुँदो रहेछ कि कुखुरा बाख्रा चर्न आयो होइन लखेट्यो उसले अलिकति छाइ पारेर तिउन तरकारी पकायो भने आफूलाई डिस्टर्ब भयो डाहा आरिस हुने उसकोमा धेरै पाहुना आयो मासु पाक्यो आफूलाई डिस्टर्ब हुने आफूलाई डाहा हुने यो परमेश्वरको वचनले ठिकसँगले चाहिँ भन्नुभएको रहेछ कि छिमेकीलाई चाहिँ आफूलाई जस्तै प्रेम गर धेरै द्वन्द चाहिँ कन्फ्लिक्ट चाहिँ हिजो पनि हेऱ्यौँ हामीले छिमेकीसँग हुँदो रहेछ कि नजिककोसँग हुँदो रहेछ घर परिवार भित्रै पनि अनि आफ्नै मण्डली भित्रै पनि र छरछिमेकीको मण्डलीसँग पनि एउटै देशमा धेरै द्वन्द हुँदो रहेछ टाढाको मान्छेसँग भन्दा पनि र मलाई यो अति नै घतमा गयो पवित्र आत्माले बोल्नुभयो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर हैन तुच्छ नठान अनि यो अब हाम्रो कटु कुरा हो अब आजभोलि एकदमै आफूलाई उछाल्ने आफूलाई एकदमै एलिभेट गर्ने हरेक प्रकारले हैन अथवा आफ्नो आशे बासे नजिकका साथीभाइहरूले आफूलाई उछाल्ने वाह गर्ने अब एक्नोलेजमेन्ट गर्नुपर्छ एप्रिसिएसन भन्नेको अर्को कुरा हो साँचो एप्रिसिएसन छ भने ठिक छ तर अब
एउटा एउटा फ्ल्याटरी टङले त्यत्तिकै होइन, अब फ्याउरोले कागलाई तिमी सुन्दर छौ, तिमी कति हिस्सी परेको छौ काग नानी, काग छोरी बहिनी, तिम्रोमा अब उसले चाहिँ चुच्चोमा चाहिँ रोटी देख्छ कि फ्याउराले, अनि तिम्रो स्वर सुन्नु पाए कति असल हुन्थ्यो झन् भनेर गीत गाउन लाउँछ, तर त्यति बेला चाहिँ रोटीको टुक्रा झर्छ र फ्याउराले लिएर हिँड्छ कि। अनि आजभोलि हामी यस्तै यस्तै कुराहरू पनि देख्छौँ, फाइदाको लागि फ्ल्याटर गरेको होइन, बढी चढाइ गरेको हामी पाउँदछौँ, र आफू पनि अरूले फ्ल्याटर गर्दाखेरि सर्काउँदाखेरि गमक्क सर्किहाल्ने, म चाहिँ भयङ्करै पो रहेछु क्या र भन्ने होइन, यस्तो प्रथाहरू अलिकति हाबी भइरहेको छ। यो विशेष विश्वासीको लेभलमा होइन, विश्वासीको लेभलबाट होइन, तर अगुवाहरूको लेभलमा यो हाबी भइरहेको, यो विद्यमान भइरहेको अवस्था सुन्छु। हामी केही शब्दहरू लाउँछौँ, आजभोलि परमेश्वरको दास भन्छौँ, कोट अनकोट परमेश्वरको दास भन्छौँ, सर्भेन्ट अफ गड भन्छौँ, तर परमेश्वरको दासलाई अगाडिको सिट चाहिन्छ, खदा चाहिन्छ होइन, माला चाहिन्छ, राम्रो स्वागत चाहिन्छ, तालीको गडगडाट चाहिन्छ, हजारौँको सङ्ख्यामा उहाँको नाउँ एक्नोलेज गरेको भित्रबाट चाहना हुन्छ, केही भार दिएको, टाइम दिएको एकदमै चाहना हुन्छ। अनि परमेश्वरको दासभित्र पनि त्यो दास भनाउँदो त्यो कोट अनकोट त्यो मिसयुज गरिरहेका छौँ। दासभित्र पनि एकदमै घमण्ड लुकेको हामी त्यो मनोभाव हामी पाउँछौँ, त्यसको मर्म हामी त्यसरी पाउन थालेका छौँ। तर वास्तवमा परमेश्वरको दासमा त्यस्तो नहुनु पर्ने हो होइन। हाम्रो सम्बोधन लेखाइमा टाइटलहरूमा आफूले आफूलाई नै एपोस्टल भन्ने, आफूले आफूलाई रेभरेन्ड भन्ने, डक्टर भन्ने, चिठी कसैलाई अब रेभरेन्ड भनि नभनिकन चिठी आयो भने गाली गर्ने, फोनबाट थर्काउने, ए के लेखेको यो, म फल्ना नर्बु तामाङ मात्रै हुँ, म रेभरेन्ड होइन, किन रेभरेन्ड लेख्नु बिर्सेको, राइट रेभरेन्ड, यस्तो यस्तो कुराहरू म चाहिँ बिल्कुलै जति पढिरहेको छु, जति भक्तिँदै गइरहेको छु, यो कुराहरूबाट आफूले आफूलाई नम्र तुल्याउने, यो टाइटल तह तबकाका कुराहरू, सम्बोधनका कुराहरू एकदमै गाह्रो छ। म जब विद्यार्थी थिएँ युनियन बिब्लिकल सेमिनारीमा 1998मा इन्डियामा, पुणेमा, महान दास परमेश्वरको आएर वचन बोल्नुभयो। लास्टमा मेरो साथीलाई गएर ब्रदर यु प्रिच सो वेल भनेर हात मिलाएको थियो। त्यो ब्रदरसँग त्यो त्यो परमेश्वरको सेवकले हात मिलाउनै चाहनु भएन मेरो साथीसँग। आई एम नट योर ब्रदर, आई एम राइट रेभरेन्ड भनेर खुलेर आफैले आफूले तारिफ गर्नुभयो, गाली गर्नुभयो। आई एम नट योर ब्रदर, ओके, आई एम राइट रेभरेन्ड फल्ना फल्ना भनेर गाली गर्नुभयो। त्यो चाहिँ वास्तवमा कति राम्रो वचन बोल्नुभयो, तर व्यवहारमा लास्टमा उहाँले आफूलाई नम्रतामा झुकाउनु भएन। ब्रदरको सम्बोधन उहाँले स्वीकार गर्नु भएन। अब बाइबलभरि हामी ब्रेदरेन भनेर लेखेको सुन्छौँ, देख्छौँ, पढ्छौँ। ब्रदर्स एन्ड सिस्टर्स भनेको हामी सबैजना प्रभुमा चाहिँ एकै हौँ भनेको, सँगै छोराछोरी हौँ, सँगै दाजुभाइ दिदीबहिनी हौँ भन्नु खोजेको। अब यो तहसम्म हामी अहिले पुगेका छौँ र यो किन होला यस्तो तह तबका, मान मर्यादा, घमण्ड, टाइटल, पद पदवी, मान्यताले एकदमै भोको भएर हामी गएका छौँ। यो चाहिँ अब वास्तवमा राम्रो होइन। योना र बत्तिसमा दिने योनाले भने चाहिँ म चाहिँ घट्नु, तपाईँ चाहिँ बढ्नु अति आवश्यकता छ। फेरि अब एकदमै म एकदमै नम्र दास। अब अर्को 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 बेन्डाबना चाहिँ के भने उहाँहरू चाहिँ एकदमै उच्चमा, म चाहिँ एकदम नम्र झुकेको, म चाहिँ एकदम नम्र। फेरि अब त्यो नम्र हुने क्रममा पनि फेरि घमण्ड आइपर्छ। हेर्नुहोस् है, फेरि अर्को विडम्बना, अरू जस्तो म छैन है, अरूभन्दा त म त धेरै नम्र, एकदमै म त्यो नम्र भएँ भन्दैमा फेरि अर्को प्रकारको घमण्ड भित्रभित्रै फेरि सताइरहेको हुन्छ। अब यसलाई कसरी चाहिँ ब्यालेन्समा राख्नुपर्ने हो है, यो एकदमै चिन्तनको विषय हो। अगुवा पास्टरमा म आफै पनि स्ट्रगल गर्छु। म नम्र बन्छु, म सोझो बन्छु भन्छु, मेरो नम्रताले फेरि कता कता घमण्ड उक्साइरहेको हुन्छ क्या। हो, नम्रता हुँदा हुँदैको घमण्ड पनि फेरि आइपर्छ। अरू चाहिँ छैन, म अरू जस्तो रुष्ट छैन, म चाहिँ नम्र व्यक्ति छु भन्दा भन्दै पनि फेरि त्यो नम्रताभित्रै पनि नम्र भएको अवस्थामा घमण्ड आइपर्छ। फेरि बुझ्नुभयो होला यसको मर्म भावहरू है, यसको प्रोसेसहरू। यो अब्जेक्टिभ कुरा होइन, यो सब्जेक्टिभ कुरा हो हृदयको। थ्याङ्क यू।
धन्यवाद पास्टर बुवालाई। अब हामीसँग चाहिँ 30 जना पास्टर बुवाहरू हुनुहुन्छ अहिले पनि सङ्गतिमा। हामी समयले चाहिँ 10:34 भइसक्यो। हामी चाहिँ प्रार्थना गरौँ। कतिजना मान्छेहरू काममा जानुपर्ने होला र प्रार्थना गर्न पाए जान्थे भन्ने पनि हुनुहुन्छ होला। त्यसैले चाहिँ प्रार्थना गरिसकेपछि हामी यो छलफललाई कन्टिन्यू गर्नेछौँ। आजको यो प्रार्थना पनि म पास्टर नोर्बुलाई अनुरोध गर्दछु यो कन्क्लुड प्रार्थना गरिदिनु होला। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी तपाईँको हजुरीमा आउँदछौँ। हाम्रा शिरहरूलाई नत गरिकन हृदयलाई तपाईँको वेदी अगाडि एउटा उपहारको रूपमा दिँदछौँ। जस्तो छौँ त्यस्तै हामी आउँदछौँ। तपाईँ परमेश्वरले आज प्रभु दाउद र प्रभु साउलको जीवनको तुलनाबाट हामीलाई धेरै कुराहरू आफ्नो सेवकबाट सिकाउनु भएको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु दाउद रूपी हृदय हामीलाई तपाईँ परमेश्वरले दिनुहोस्, अर्कालाई आदर गर्ने, अर्कालाई प्रभु साँच्चै नै हेला होचो नगर्ने, अर्कालाई हानि नपुर्याउने हृदय तपाईँ परमेश्वरले दिनुहोस्। हामी यही बिन्ती प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद आफ्नो दासलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। हामी जो कहिले सुनेका छौँ, बुझेका छौँ, हामी पनि ठिक छैनौँ, हामी पनि यस्तो अवस्थाहरूबाट भएर गुज्रिरहेको अवस्था भए तपाईँ परमेश्वरले सुधार ल्याइदिनुहोस्। प्रभु हामीलाई नम्रताको हृदय दिनुहोस्, हामीलाई क्षमाशील हृदय दिनुहोस्, हामीलाई सहनशील हृदय दिनुहोस्। हामी यही बिन्ती प्रार्थना गर्न चाहन्छौँ। सबै हाम्रा मनोभावहरू, हाम्रा विचारका कुराहरू, हाम्रो कार्य कौशलताका कुराहरू, हामीले गर्ने सबै कुराहरू तपाईँको वेदी अगाडि छर्लङ्ग छ, स्पष्ट छ। तपाईँको पावदान मुनि हामी राख्न चाहन्छौँ। तपाईँ प्रभुले नै ग्रहण गर्नुहोस्। धन्यवाद। अनि जब हामी दिनभरि हाम्रो कार्यहरूमा व्यस्त हुन्छौँ, हामीलाई सेवकाईहरूमा व्यस्त हुन्छौँ, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई मद्दत सहायता गर्नुहोस्। यी सबै सुनेको सिकेको कुराहरू व्यवहारमा उतार्न सकौँ। हामी यही बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ। आशीर्वाद दिनुहोस् तपाईँकै पुत्र येशू ख्रीष्टको नाममा। आमेन। धन्यवाद। हामी छलफल जारी राख्नेछौँ। हजुरहरू क्वेसनहरू, इन्साइटहरू राख्न सक्नुहुन्छ। पहिलो प्रश्न हामीले हाम्रो हेमन्त भाइले राख्न खोजिराख्नु भएको छ। ल हस् हेमन्त भाइ, यो समय हजुर। त्यसपछि पास्टर हुन्छ। हाम्रो निमडोलमा आचार्य आन्टीले सोध्नु भएको छ मकवानपुरबाट, नेपालबाट। उहाँले भन्नुहुन्छ, हाउ डु वी नो द्याट वी आर नट लाइक साउल? Maybe we are like Saul. होइन, यदि एकदमै राम्रो व्यवहारिक प्रश्न होइन। हामीले वास्तवमा इट्स भेरी गुड क्वेसन। हामीले हरेक दिन आफूले आफूलाई सोध्नुपर्छ, कसरी चाहिँ म साउल जस्तो छैन भनेर हामीले चाहिँ विचार गर्नुपर्छ। एभ्री टाइम वी आर नट लाइक डेभिड, वी आर लाइक साउल भन्ने कुरो थाहा पाउनु पऱ्यो नि होइन। जब हामी दाउद जस्तो छैनौँ भनेदेखि हामी साउल जस्तो छौँ, अथवा त्यो दिशामा छौँ। कोही ठ्याक्कै साउल जस्तै दाउद जस्तै नहो। हामी त्यो लाइनमा जब हामीलाई के भन्छ, हाम्रो प्रतिद्वन्द्वीलाई हामी सहन सक्दैनौँ, हामी साउल जस्तो भइराखेका हुन्छौँ। जब हामी परमेश्वरको उपस्थितिमा अर्को अगुवालाई आदर गर्न सक्दैनौँ, हामी साउल जस्तो भइराखेका हुन्छौँ होइन। अनि जब हामी चाहिँ आफैलाई नम्र पार्दैनौँ, साउलको थुप्रै, अब साउलमा थुप्रै हामीले योभन्दा अगाडि मैले साउलको बारेमा भनेको थिएँ होइन। हि हेज घमण्ड छ, विभिन्न कुराहरू छ जसले चाहिँ हामीले के छ साउलको क्याम्पमा लागेको हुन्छ। मुख्य कुरा साउललाई परमेश्वर भन्दा के छ, आफ्नो पद ठुलो लागेको छ कि होइन। र ऊ आफ्नो पद जोगाउनुको निम्ति संसारिक लिडर भन्दा केही पनि फरक छैन। जसले गर्दाखेरि ऊ चाहिँ के छ, एउटा परमेश्वरले त्याग्नु भएर दुष्ट आत्मा आएको मान्छे के त्यो साउल। इट्स भेरी डेन्जरस। अनि त्यो भएकोले गर्दाखेरि एभ्री टाइम वी आर नट लाइक डेभिड, मेबी वी सुड आस्क आवरसेल्फ, यही नै हो भनेर अरूलाई त हामीले भन्न मिल्दैन। म फेरि पनि तपाईँले के भन्न चाहन्छु भनेदेखि प्लिज तपाईँले अरूलाई चाहिँ तपाईँ साउल जस्तो भयो भनेर नभन्नुहोस्। इट्स फर अस, हामी आफैलाई जाँच्नको लागि। र म चाहिँ कसरी साउल जस्तो नहुने भन्दाखेरि दाउद जस्तो भएर हो। एभ्री टाइम हामीले अर्को लिडरलाई होइन, आज विशेष गरेर रिलेसनसिप अनदर लिडर हो, अर्को लिडरलाई हामीले आदर गर्न सक्छौँ। आफूभन्दा फरक डिनोमिनेसनकोलाई आदर गर्न सक्छौँ, आफूभन्दा फरक वरदान भएकोलाई आदर गर्न सक्छौँ भनेदेखि हामीमा चाहिँ के छ, दाउदको आत्मा छ र परमेश्वरको उपस्थिति छ भनेदेखि हामी गर्न सक्छौँ भनेर थाहा हुनु पर्यो। यही क्वेसनमा चाहिँ म एउटा फलोअप गर्न चाहेँ। तपाईँले भन्नुभयो नि हामीले चाहिँ परमेश्वरको जनलाई आदर गर्नुपर्छ भनेर, तर दाउदले चाहिँ
साउललाई नमारेर परमेश्वरलाई के भन्छ त्यो डिसअबिडियन्स देखाएको होइन, उसलाई चाहिँ परमेश्वरले साउललाई चाहिँ दाउदको हातमा परमेश्वरले आफै सुम्पिदिनु भएको हो नि। हुन्छ, धेरै धन्यवाद। यो अर्को यसो हेर्दाखेरि त्यहाँ के लेखेको छ, दाउदले पनि भनेको छ, साउलले भनेको छ, परमेश्वरले नि के गरिदिनु भएको छ, साउललाई दाउदको हातमा सुम्पिदिनु भएको छ। दुईचोटि सुम्पिदियो प्रभुले, ल तिम्रो हातमा सुम्पिदियो भने दाउद चाहिँ फेरि म उसलाई गर्दिनँ भन्दाखेरि डिसओबिडियन्स भयो कि भन्ने कुरा कतिपय यो आउनु, अब प्रभुले नि दियो, नत्र मलाई मार्ने इच्छा त थिएन, ल प्रभुले तिम्रो मेरो हातमा राखिदिएकोले मारिदियो भन्ने कुराले पनि कतिपय लिन सक्छ। यसमा एउटा सिद्धान्त हामीले के बुझ्नुपर्छ भनेदेखि, तपाईँलाई काइन हुनको निम्ति यो तपाईँले चाहिँ के छ, परमेश्वरले जब हामीलाई मौका दिनुहुन्छ भनेदेखि, मैले अघि भन्दाखेरि एउटा पत्रुसको र पावलको पनि उदाहरण दिएको थिएँ होइन। झ्यालखानबाट निस्किँदाखेरि पत्रुस झ्यालखानमा निस्कियो, उसलाई पनि स्वर्गदूतले पठाएको हो, तर के छ, त्यो गार्डहरू सबैलाई हेरोदले मारेको थियो। अनि पावलको पालामा पनि परमेश्वरले फेरि ढोका खोलिदिनु भयो, तर के छ, पावल चाहिँ गएन। किन गएन? उसले चाहिँ गार्डहरूको त्यो जेलरको वास्ता गर्यो, म गयो भनेदेखि ऊ रोमी कानुन अनुसार उनीहरूले त्यो गर्न सक्छ भन्ने थाहा भयो। अनि अर्को छिमेकीलाई प्रेम गर्ने हिसाबमा जब हामी गर्छौँ भनेदेखि प्रेम, आशा र विश्वास यो तीनटा रहन्छन्, त्यसमा सबभन्दा ठुलो प्रेम हो भनेर भनेको छ नि। हामीले प्रेमको कारणले गर्दाखेरि हामीले चाहिँ के छ, परमेश्वरले हामीलाई कहिलेकाहीँ गर्नु भए पनि हामी आफ्नो फाइदा खोज्दैनौँ र अर्कोको फाइदा खोज्छौँ भनेदेखि त्यो चाहिँ सधैँ नै आदरणीय नै हुन्छ। त्यो चाहिँ एउटा के छ, आज्ञा पालन नगरेको हामीले चाहिँ अब आफूलाई फाइदा लिएर अरूलाई घाटा पारेको छ भनेदेखि चाहिँ त्यतिखेर कुरा अर्कै हुन्छ। तर अरूको फाइदाको लागि हामीले आफूलाई घाटा खोजेका छौँ भनेदेखि परमेश्वरले मौका त दिनुभएको, तर म यो मेरो मौका अरूलाई दिन्छु भनेर भन्नु चाहिँ के छ, त्यो चाहिँ एउटा आदरणीय नै हुन्छ। परमेश्वरले त्यसको चाहिँ आदर गर्नुहुन्छ। र यदि परमेश्वरले तपाईँ र मलाई उठाउन चाहनुहुन्छ भनेदेखि जसरी पनि उठाउन चाहनुहुन्छ, उहाँसँग लाख हजार करोडवटा बाटो छ कि हामीले एउटा दुईवटा पनि देख्दैनौँ, तर गड हेज मिलियन्स अफ वेज टु रेज अस इफ यु वान्ट टु रेज अस होइन। तर हामी आफैले स्ट्राटेजी बनाएर उयो गरेर चाहिँ गर्नु पर्दैन। दाउदले चाहिँ त्यो गरेको हो, परमेश्वरले दिनुभएको हो, तर मैले यो छाने भनेर हामी चाहिँ के गर्न सक्छौँ, परमेश्वरले दिएको हरेक फाइदा हामीले लिनु पर्दैन। उहाँले हामीलाई स्वतन्त्र यस नो भन्न सक्ने दिनुभएको छ। समटाइम्स वी क्यान चुज नट टु बेनिफिट आवरसेल्फ। हस्, थ्याङ्क यू सो मच। अरू कुनै पास्टरहरूले तपाईँहरू पास्टरजीहरू कुनै इन्साइट राख्न चाहनुहुन्छ, केही चाहिँ जिज्ञासा यसमा अरू केही छलफल अगाडि बढाउन चाहनुहुन्छ भने हजुरहरूले हात उठाइदिनु होला। कुनै पास्टरज्यूहरू, अगुवाहरू जो पनि पार्टिसिपेन्ट हुनुहुन्छ, तपाईँहरू आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हात उठाइदिनु होला प्लिज। हुन्छ, तपाईँको हात उठेको छ लाक्पा दाइ, इट्स अनम्युट। ल 5 लाख पाउनुहुन्छ ल, सरी। ल त्यसपछि हाम्रो विनोदजी हुनुहुन्छ इन्डियाबाट। हजुर, अनम्युटै छ, बोल्नु भयो हुन्छ, सरी। यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। पहिला त म पास्टर चाहिँ होइन, म एउटा मण्डलीको अगुवा मात्रै, एल्डर मात्रै हुँ। अनि मैले चाहिँ सोध्न चाहेको कुरो चाहिँ आजको वचन सन्दर्भित होला नहोला, र पनि तपाईँहरूले यसको केही सुझावहरू मलाई दिनुहुन्छ होला भन्ने मैले आशा पनि राखेको। अनि कोही चाहिँ अब अगुवा त हो, तर अगुवा भयो भन्दैमा उहाँले आफैले गल्ती गर्दै हिँड्ने, अनि सम्झाउँदाखेरि पनि होइन म पास्टरै हुँ, म सर्टिफिकेट पनि छ, म प्रुफ पनि दिन सक्छु भनेर सर्टिफिकेट पनि देखाउने मण्डली परिवारमा। अनि अर्को कुरो चाहिँ म प्रेरित पनि हुँ, म रेभरेन्ड पनि हुँ, म पास्टर पनि हुँ भनेर मण्डलीमा त्यस्तो कुराहरू बोलिराखेको मैले कति ठाउँमा देखेको छु। त्यो चाहिँ के सही हो कि गलत हो, त्यो बुझ्नलाई नि अलिकति पास्टर बस्छु। यति नै अन्त मैले पछि तपाईँहरूको बिचमा एउटा लिडरसिपमा अर्को एउटा क्लास सायद सिकाउँछु। जन म्याक्सवेलले 5 लेभल्स अफ लिडरसिप भनेर चाहिँ एउटा किताब लेख्नु भएको छ कि त्यसमा चाहिँ हामी सबै लिडरको एउटा चाहिँ हैसियत हुन्छ अरे,
एभ्री लिडर होइन। अनि सबभन्दा तल्लो लेभलको लिडर चाहिँ पोजिसनल लिडर हो। तपाईँ लिडर चाहिँ यु आर लिडर बिकज अफ योर पोजिसन, बिकज अफ योर टाइटल्स, त्यो पनि लिडरै हो तर सबभन्दा तल्लो लेभलको हो। हामी यदि त्यो पोजिसन र टाइटल छैन भने हामीसँग के पनि छैन भन्ने कुरा जब हुन्छ नि त्यो पनि हो। कहिलेकाहीँ त्यो पदको कारणले मात्र टाइटलको कारणले मात्र गर्दाखेरि भएको, तर त्यो जन म्याक्सवेलले लेखेको 5 लेभल्स अफ लिडरसिपमा सबभन्दा न्यून स्तरको हामीमा जब लिडरसिपको कुनै गुण हुँदैन, हाम्रो पदको आधार मात्र गर्छ भनेदेखि हामीलाई हरेक पल्ट त्यसको सहायता चाहिन्छ, नत्र मान्छेले सुन्दैन। मैले त्यो भनेर भन्दै सुन्दैन, अब के गर्ने होइन। भनेपछि हामीलाई पद चाहियो, हामीलाई एउटाले नपुग्यो अर्को चाहियो, यही भने पनि भएन अर्को चाहियो। त्यो चाहिँ जति हामीमा लिडरसिपको गुण हुँदैन त्यति धेरै चाहिन्छ क्या हामीलाई पद टाइटलहरू चाहिँ, किनभने मान्छेले न त सुन्दैन। त्यो चाहिँ सायद म पछि हाम्रो यो अगाडि बढ्दाखेरि 5 लेभल्समा ल्याउँछु। त्यस कारण त्यसलाई अब अनफर्चुनेटली हाम्रो कतिजना हामी कतिपटक भनौँ हामीमा अलिकति आउँदैन, म्याच्युरिटी नआएको कारणले गर्दाखेरि त्यो भएको हो। तर हाम्रो बिचमा कतिजना म्याच्योर लिडरहरू छ, कतिजना हाम्रा महान प्रभुको दास, उनीहरूको जीवनमा हेऱ्यो उहाँहरूले कहिले पनि त्यसो भन्नुहुन्न होइन। अरूले उहाँहरूलाई भन्ला यो उहाँ पास्टर हो यो हो भने उहाँ आफूले कहिले पनि भन्नुहुन्न होइन। अनि हामीले चाहिँ राम्रो बाटो हेरौँ, हाम्रो अगाडि राम्रो पनि नराम्रो दुइटै छ, र एक दुईजना त्यस्तो गर्दाखेरि उहाँहरूप्रति पनि अनुग्रह गरौँ, उहाँहरूले पनि थाहा नपाएर भन्नुभएको होला होइन, यो गर्दाखेरि सबैको छ, म पनि यो भयो भने हुन्छ कि भन्ने जस्तो गरेको होला। अब हामीले त्यो एकदमै नराम्रो यस्तो भनेर गलत भनेर उहाँहरूलाई त्यो पनि नभनौँ, किनभनेदेखि अब सिक्ने क्रममा थाहा नपाएर कतिपय गर्नु छुट्टै हो होइन। तर कतिपटक त्यस्तै हुन्छ, हामी जब भर्खर बच्चाहरूले पनि आफूले धेरै ठुल्ठुलो भनेर भन्छ नि त, हामीलाई जब पद टाइटल चाहिँ जब हामी साना हुन्छौँ भनेदेखि हामीलाई चाहिन्छ, तर ठुलो भएपछि चाहिँदैन। यसपछि हाम्रो पास्टर केशरले अघि नै हात उठाउनु भएको थियो, मैले सरी बिर्सेँ, म तपाईँले अघि हामी प्रार्थना गयौँ, हजुरले चाहिँ लिइदिनुहोस् समय। त्यसपछि हामी विनोदजी है त। जय मसी। जय मसी। म चाहिँ अघि वचन सुन्दै गर्दाखेरि चाहिँ त्यो अब साउलले दाउदलाई अब त्यो 3000 मान्छे लिएर खेदेको है, अब ऊ पनि एउटा लिडर थियो। अब दाउद पनि अब नयाँ लिडरसिप आउँदै गरेको है। अनि तर अब दाउदले जुन प्रकारले अब व्यवहार गर्यो अनि उसको रियाक्सन जस्तो थियो, रेस्पोन्स जस्तो थियो, अब त्यो त अब बाइबलको ठुलो अब महान शिक्षा नै छ। मलाई चाहिँ आजकलको यो जो हामी सोसियल मिडियामा छौँ सबै होइन, अनि सबै पास्टरहरू, अनि अब हामीलाई कति हेल्पफुल भइरहेछ अब यो कुराहरू। मलाई मेरो मनमा जहिले पनि प्रश्न उठ्ने चाहिँ अलिकति सिजनेबल पनि छ। जस्तो कि अब अस्ति भर्खरै गुड फ्राइडेको सिजनहरू गयो, क्रिसमसको सिजनहरू आउँछ, अनि थुप्रै प्रभुको दासहरू चाहिँ जो शिक्षित छ अनि ज्ञान छ, उनीहरूले चाहिँ एक प्रकारको डिस्कसन विवाद चाहिँ कस्तो हुन्छ भने अब गुड फ्राइडे भन्नु हुँदैन, अब स्टार सन्डे भन्नु हुँदैन, अब रिजेक्सन डे भन्नुपर्छ, अब क्रिसमसकै कुराहरू लिएर 25 तारिक मनाउनु हुँदैन भन्ने खालके क्या। अब एउटा तथ्यलाई राखेर अनि एउटा अब भिडियो अडियो बनाएरै वा लेख लेखेरै अब एकादशालाई अब हान्ने गर्छ नि है। अब त्यस्तो कुराले पनि अब के तपाईँको स्ट्यान्ड चाहिँ कस्तो छ भन्ने नि, म आफै चाहिँ अब कहिलेकाहीँ त कुरी लाग्छ, म चाहिँ कहिले पनि त्यस्तो विवादमा नपरौँ भन्ने खालको हुन्छ है। त्यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि बाइबलमा तिमीले कुनै पनि दिन चाड नमान्नु भन्ने एउटा पद छ होइन, त्यो पदको आधारमा गर्दाखेरि उहाँहरूले भन्न सक्नु भएको हुन्छ। तर मुख्य कुरा हामीले चाहिँ मलाई के लाग्छ भनेदेखि हामी के भन्छौँ भन्दाखेरि पनि हाम्रो भित्र मनमा के छ भन्ने कुरा हुन्छ। कतिजना मान्छेले यो इस्टर नभन रिजरेक्सन भन भनेर भने त हुन्छ, तर चाहे इस्टर भन्नुहोस् चाहे रिजरेक्सन भन्नुहोस्, इट मिन्स नथिङ के। तपाईँको भित्र मनमा तपाईँले पुनरुत्थान भएको परमेश्वरलाई आराधना गर्नुहुन्न भन्ने तपाईँले भनेर हुने के पनि होइन, त्यो त एउटा विश्वासी नगर्ने मान्छेले पनि भन्न सक्छ। इट्स नट इन सेङ, यो चाहिँ एउटा के छ नाम दिएर आएको छ। अब कतिजनाको नाम यो हुन्छ, कतिजनाको नाम त्यो हुन्छ, तर परमेश्वर प्रभु येशू ख्रीष्टले मुख्य पुरानो करारबाट नयाँ करारमा सिकाउनु खोज्नुको व्यवस्था छैन भनेको चाहिँ त्यो हो कि अहिले यस्तो नियम नै छैन। तपाईँले यो भन्ने नभन्ने कुरा होइन, वाट इज इन योर स्पिरिट, तपाईँको मनमा के छ।
चाहे मान्नुस् नमान्नुस्, चाहे पुरै इस्टर भन्नुस्, चाहे रेजरेक्सन भन्नुस्, यी सब बच्चाहरूले मात्रै त्यसको झगडा गरेर बस्छ कि। तर त्यो त के छ, विश्वासै नगर्नेहरूले पनि भन्छ कि त्यो भनेर हुनेवाला के पनि छैन। तर खास के हुन्छ, तपाईँको जीवन पुनरुत्थान भएको परमेश्वरले प्रभाव पारेको छ कि छैन, त्यो मुख्य कुरा हो नि त, होइन? त्यस कारणले गर्दाखेरि हामी नामहरूमा, यो टाइटलमा, त्यसमा यो गर्नु, त्यो चाहिँ अनावश्यक फाइट भन्छु। तपाईँलाई यदि भन्न मन लाग्दैन भने नभन्नुहोस्, भने भन्नेहरूको किन विरोध गर्नुहुन्छ? त्यो भन्ने भन्दा पनि के छ, वास्तवमा वाट यु मिन इम्पोर्टेन्ट छ। प्रभुले भन्छ मलाई येशू भन्नेहरू सबै परमेश्वर राज्यमा छिर्ने छैन भनेर तपाईँले येशू भन्नु पनि छिर्नुहुन्न, भनेर त केही हुनेवाला छैन। तपाईँको मनमा छ कि छैन, तपाईँको भित्र हृदयमा कसरी लिनुभएको छ। जब हामी भित्र हृदयको कुरा देख्दैनौँ भने बाहिरको कुराहरू मात्रै ध्यान दिन्छौँ कि। अनि मलाई चाहिँ के लाग्छ भनेदेखि हामी बाहिरको कुरामा त्यति ध्यान दिनु हुँदैन र हामीले एकअर्कालाई आदर गर्नुपर्छ। अब के भन्यो भन्दा पनि किन भन्यो भन्ने इम्पोर्टेन्ट छ। तपाईँले इस्टर भन्यो भने किन तपाईँले इस्टर भने, वाइ भने सोध्नुहोस्। मलाई त अरू थाहा छैन, मैले त इस्टर मात्र थाहा छ भनेदेखि कतिजनाले यो भन्नु हुँदैन भन्ने थाहा नहुन सक्छ। कतिजनाले चाहिँ किन तपाईँले चाहिँ इस्टर नभन्ने रेजरेक्सन भन्ने भन्दा उसको अर्कै कारण छ, मलाई मेरो पासबाट त्यो भन्नु हुँदैन भनेको छ, त्यस कारण भनेको। मेक्स नो डिफरेन्स, के पनि फरकै छैन, खालि एउटा हाम्रो उच्चारण फरक भन्ने जस्तो हुन्छ। यसलाई स्याउलाई स्याउ नभन्नुहोस्, एप्पल भन्नुहोस् भनेको भन्दा के फरक नहुन सक्छ। नेपाली भाषामै छ, स्याउ नै भनौँ न, किन एप्पल भन्ने भनेर त्यसमा झगडा गऱ्यो भनेदेखि त्यो चाहिँ एउटा अब अनावश्यक कुरा हो, जसलाई हामीले नन इसेन्सियललाई इसेन्सियल बनाएर अनि त्यस्तोमा ध्यान दिएपछि चाहिँ हामीले मुख्य कुराहरू मिस हुन्छ कि। हाम्रो इनर्जी सबै त्यसमा जान्छ। अनि परमेश्वरको पुनरुत्थान भएको कुरा के छ बाइबलमा, यदि हाम्रो विश्वासमा प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको कुरालाई हामीले नमान्ने हो भनेदेखि त हाम्रो विश्वास चाहिँ छैन। हाम्रो यो इसाई विश्वास अरू कुनै पनि धर्मभन्दा फरक छैन यदि येशू ख्रीष्ट प्रभु पुनरुत्थान नहुने हो भनेदेखि, होइन? त्यस कारणले गर्दाखेरि नामहरूमा चाहिँ कतिजनाले भन्छ, अब त्यो पनि ठिकै छ, उहाँहरूलाई हामीले बुझ्ने हो, उहाँहरूले हामीलाई बुझ्न नसके पनि। तर वास्तवमा नाम लेखे पनि फरक पर्दैन। कतिपटक जय मसीह लेख्दाखेरि पनि पुरै लेख आदि नलेख भनेर भन्छ नि। लेखेर हुने कुरा के भने तपाईँको मनमा प्रभु येशूको आदर छ कि छैन। अनि दाउदको अभिषेक गर्दाखेरि पनि मान्छेले त्यही भनेको, उसको बुवाले 7 जना आफ्नो ह्यान्डसम छोराहरूलाई लिएर आयो, गोठालो छोरालाई ल्याएन। ह्यान्डसमलाई पनि ल्याउनु पर्छ भनेर उसको बुवाको आत्मा आएन। ईशैको आत्माले के भने बाहिर देख्ने कुरामा जोड दियो। तर परमेश्वरले के भने त्यो राम्रो देखे पनि म उसलाई चाहिँ के गर्दिनँ, छान्दिनँ। म चाहिँ के देख्छु, त्यो गोठालोलाई नम्र हुनेलाई छान्छु। यही ठिक बेठिक होइन, तर जेसुकै भने पनि तपाईँको मनको कुरा, तपाईँको मनमा के छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हुन्छ, थ्याङ्क यू सो मच। अब हाम्रो विनोदजी इन्डियाबाट हुनुहुन्छ, हैदराबादबाट। तपाईँ सकेसम्म चाहिँ डिटेल हालिदिनुहोस् है, सजिलो हुन्छ, हामी बिर्सिँदैनौँ डिटेल। बाबा जय मसी है सबैजनालाई। जय मसी। मलाई चाहिँ आज है हाम्रो पास्टर बाबुले एकदम आशिषित वचन भन्नुभयो है। अनि मैले यस्तो कुनै चर्चमा देख्छु क्या पास्टर बाबा, अब 3 जना सिनियर पास्टर अनि जुनियर पास्टर अनि अर्को पास्टर, 3टा पास्टर अनि सिनियर पास्टरले चाहिँ उनको मन लागेको व्यक्तिलाई चाहिँ तैँले प्रभु दिन पाउँछस् भन्ने, अनि अर्को मन नपरेको पास्टरलाई चाहिँ तैँले चाहिँ प्रभु बोझ होइन तँसँग चाहिँ प्रार्थनाको वरदान छ भन्ने, प्रभु बोझ तँसँग तैँले दिन सक्दैन, तँ चाहिँ प्रार्थनाको वरदान तैँले प्रार्थना गर भन्ने। अनि यस्ता अगुवाहरू पनि मैले देखेको थिएँ पास्टरज्यू। अनि त्यसको निम्ति आज तपाईँले मेरो निम्ति यस्तो वचन भन्नुभयो, जुन चाहिँ आज पास्टरहरूले चाहिँ खालि विश्वासको निम्ति भन्नलाई चाहिँ त्यो कोट ठोकेर चाहिँ त्यो परमेश्वर वचन ठोकेर भन्ने चाहिँ पास्टरहरूले आज जुन त्यो पास्टरहरूको निम्ति चाहिँ अब तपाईँले आज मलाई भन्नुभयो नि, जुन तिमीहरू अगुवा भएर चाहिँ आफै अगुवाहरू एकता मेलमिलाप र आफूभन्दा अर्कालाई श्रेष्ठ ठाना भन्ने वचन भन्नुभयो नि, एकदम आशिष लाग्यो, एकदम ब्लेसफुल भएको छु पास्टरज्यू। सबैलाई तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो जीवनमा बहुत आशिष पाएको छु। अनि यो चाहिँ हाम्रो मण्डलीमा मैले एकदम यो गवाई बाँड्ने छु। फेरि पनि पास्टरजी तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। तर यहाँ एउटा मैले यो सिकाएको चाहिँ के छ भनेदेखि फ्रम लिडर्स पर्सपेक्टिभ, तपाईँ लिडर हुनुहुन्छ भनेदेखि कसरी गर्ने भन्ने कुरा हो होइन। तर मैले तपाईँहरू कतिपटक एउटा मिसअन्डरस्ट्यान्डिङ के हुनसक्छ भनेदेखि, अब तपाईँ लिडर हुनुहुन्न भनेदेखि तपाईँको म यो क्लास सिकेर तपाईँको लिडरलाई सिकाउन चाहिँ नजानुहोस् भन्छु होइन। प्लिज रेस्पेक्ट युर लिडर्स होइन। दाउदले साउललाई आदर गरेको कुरा के छ,
ऊ नभए पनि आदर गरेको छ नि त, परमेश्वर हुनुहुन्छ भनेर, परमेश्वर न्याय गर्न सक्ने हुनुहुन्छ। अनि तपाईँले सिक्नुभयो आफ्नो लागि राख्नुहोस् होइन, तर अब तपाईँले जुन कन्टेक्स्टमा सुन्नुभयो त्यो कुरा तपाईँको लिडरलाई यस्तो यस्तो हो, यस्तो हुनुपर्छ भनेर जाँदाखेरि अर्कै रूपमा ब्याकफायर हुनसक्छ होइन। यो चाहिँ तपाईँको निम्ति हो। तपाईँ अब चर्चको लिडर नभए पनि परिवारको लिडर होला होइन, समुदायमा लिडर होला, साथीहरूको बिचमा लिडर होला। इट्स फर यु टु प्र्याक्टिस, नट टु करेक्ट अदर्स। अरूलाई यसो नभन्नुहोस्, यसो नगर्नुहोस्। पास्टर, आफ्नो पास्टरहरूलाई, अगुवाहरूलाई तपाईँले गरेको भएर मिलेन भन्नलाई चाहिँ मैले भने होइन। मैले तपाईँलाई यहाँ भनेको चाहिँ आई एम कन्सिडरिङ यु एज अ लिडर होइन। तपाईँले आफूमा चाहिँ साउलको जस्तो होइन, दाउदको जस्तो मन हुनु पर्यो। तपाईँले तपाईँको पास्टरलाई तपाईँ साउल जस्तो हुनु पऱ्यो, दाउद जस्तो हुनु पऱ्यो भन्नलाई चाहिँ होइन होइन, त्यो चाहिँ मिस्टेक हुन्छ फेरि होइन। त्यस कारणले गर्दाखेरि यो क्लासबाट तपाईँले आफ्नो लिडरहरूलाई ओहो मेरो लिडर त दाउद जस्तो छ, साउल जस्तो भनेर सोच्न थाल्यो भनेदेखि मैले भनेको फेरि बुझ्नु भएन भन्ने सोच्नु पर्यो तपाईँलाई। मैले भनेको चाहिँ के हो, तपाईँ आफूलाई चाहिँ साउल र दाउद को जस्तो हेर्नुहोस्, अरू लिडरलाई चाहिँ तपाईँ के छ साउलै जस्तो देख्यो भने दाउदले जस्तो आदर गर्नुहोस् भने हो होइन। अरू लिडरलाई चाहिँ हामीले के गर्नु पर्यो, किनभने हामीलाई थाहा छैन उनीहरूले के भने मात्र थाहा हुन्छ, किन भने थाहा हुँदैन नि त। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो लिडरहरूलाई यस्तो छ उस्तो छ भनेर भन्ने होइन। तपाईँको लिडर छ भने तपाईँ डेभिड भन्नुहोस्, नराम्रो लिडर छ भने पनि म दाउदले साउललाई त आदर गरेर म मेरो पास्टरलाई झन् आदर गर्छु भनेर गर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मैले भन्नु खोजेको हो। आई डु नट वान्ट यु टु करेक्ट योर पास्टर्स एन्ड लिडर्स, आई वान्ट यु टु बी अ गुड लिडर। यसपछि क्वेसन रहेको छ थमस लिम्बूजीले, तपाईँ आफ्नो परिचय पनि दिनु होला, कहाँबाट हुनुहुन्छ है? ल यो समय तपाईँलाई हुन्छ। जय मसी गुरुबा, विशेष गरी म चाहिँ कुवेतबाट, मेरो नाम चाहिँ मेरो मण्डली चाहिँ नेपाल इमानुएल कृपा चर्च हो। अनि म चाहिँ यहाँ धेरै सालदेखि यहाँ काम गर्दै प्रभुलाई पनि एकै प्राप्त गरेको मैले एकदम खुसी छु। आजको वचनले मलाई एकदम आशिषित भएको छु। विशेष गरी मेरो क्वेसन चाहिँ अलिक टपिकदेखि अलिक बाहिर पो हुनसक्छ कि मैले नबुझेको कुरा चाहिँ अब पास्टर मनोज ज्यूसँग मेरो प्रश्न छ। अब मैले नबुझेको कुरा चाहिँ के छ भन्दाखेरि आजकलको मण्डलीमा यो अन्य भाषा भनेर अब अनजान भाषा जस्तै अस्पष्ट छ, अब सुन्नेले पनि बुझ्दैन, अब बोल्नेले पनि बुझ्दैन रहेछ त्यो कुराहरू। अनि अर्थ खोल्नेले अब पावलले चाहिँ भनेको छ एकजना बोल्यो भने दुईजना त्यसको अर्थ खोल्नु पर्छ अनि मात्रै बोल्ने भनिन्छ। तर हाम्रो मण्डलीमा चाहिँ अब उही बोल्ने उही खोल्ने त्यस्तो खालको प्रविधिहरू अब आजकलको मण्डलीमा छ। यो कुराले गर्दाखेरि अब हाम्रो नेपालमा हाम्रो पास्टर केशव आचार्यज्यूलाई अहिले धेरै मुस्किल भएको छ। उहाँको निम्ति हामी प्रार्थना पनि गरिरहेको छौँ। तर अब हाम्रो विश्वासीहरूबाट चाहिँ कस्तो आउँछ भने त्यसको विरोध भन्दा पनि सच्याउनुतर्फ हामी चाहिँ नलागेर उसको विरोध गर्यो भने चाहिँ पवित्र आत्माको विरोध गरे जस्तो कुरा गर्छौँ। अनि मलाई धेरैले त्यसो भनेको छ। अनि मैले चाहिँ हामी विश्वासी भित्र भएको शिक्षालाई चाहिँ हामी विश्वासी भएर चाहिँ त्यसलाई चाहिँ निखोर ल्याएर चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने हो। यानि कि अन्य जातिहरूलाई चाहिँ त्यसरी के अरे अनावश्यक रूपमा गाली दिने त्यस्तो गर्ने होइन। अब हाम्रो गुरुबाहरूसँग पनि कति मिस्टेक होला, हामी मान्छे हौँ, मिस्टेक हुन्छ भनेर भन्छु अब कति साथीहरूलाई। त्यसमा चाहिँ तिमीले चाहिँ पवित्र आत्माको विरोधमा कुरा गर्छौ भन्छ। अनि यो कुरा के सत्य हो त? अब स्वर्गीय भाषा पनि भन्दो रहेछ। अब बाइबलमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि उनीहरूले चाहिँ स्वर्गीय भाषा भन्दो रहेछ त्यो भाषालाई। अनि स्वर्गीय दूतहरू चाहिँ बाइबलमा स्पष्ट बोलिराख्नु भएको छ। म्यारियमको कोखमा प्रभु येशू ख्रीष्ट आउनुहुँदा पनि अब गाब्रिएल स्वर्गदूतले त्यहाँ भन्नुभएको छ नडर म्यारियम, यो चाहिँ परमेश्वरको आत्माबाट भएको छ भनेर। अनि पावल त्यो के 9 जाँदा पनि पावलसँग पनि स्पष्ट। अनि इब्राहिम हाम्रो विश्वासको पिता हाम्रो इब्राहिमसँग पनि उहाँ चाहिँ आफ्नो छोरालाई छुरी घोप्नु आँट्दाखेरि त्यहाँ पनि स्वर्गदूत चाहिँ आएर एकदम स्पष्टसँग त्यो हातलाई हटाऊ, त्यो त्यसो गर्नु हुँदैन भनेर चाहिँ स्पष्ट रूपमा बुझ्ने हाम्रो भाषामा उहाँले त्यहाँ लेखिएको छ। अनि बाइबल पनि स्पष्ट रूपमै लेखिएको छ फेरि। अनि यो चाहिँ के हो, म त एकदम कन्फ्युज भएँ। अनि म एकजना इन्डियन हाम्रो जोसेफ पावलज्यूको वचन सुन्छु। उहाँले चाहिँ
कुनै पनि कुराहरू चाहिँ उद्देश्यसँग परमेश्वरले दिनुहुन्छ, त्यसको उद्देश्य चाहिँ आत्मिक वृद्धि हो भने। अनि फेरि यो अन्य भाषाले आत्मिक वृद्धि गर्दो भन्दो रहेछ। अनि आत्मिक वृद्धि गर्यो भने फेरि परमेश्वरको वचन चाहिँ कहाँ छ त? परमेश्वरको वचनबाट नै आत्मिक वृद्धि गर्ने हो। अनि यो अन्य भाषाले त होइन। मेरो फेरि त्यो खालको क्वेसन मार्कहरू आउँछ। अब अन्य भाषा मात्रै बोल्यो भने फेरि मेरो आत्मिक वृद्धि कसरी हुन्छ? तर परमेश्वरको वचनलाई अलि प्रश्न चाहिँ छोट्यौँ है भाइ, किन लामो प्रश्न भएछ फेरि? प्रश्न हुन्छ। मेरो प्रश्न चाहिँ यही हो कि के यो स्वर्गीय भाषा यो साँच्चीकै बाइबलमा भएकै कुरा हो त? यदि यस्तो हो भने अब हामीलाई चाहिँ रेभेलेसन भएको छैन होइन। अब हामी त म चाहिँ बोल्दैन होइन। अनि अब कस्तो अड लाग्ने, त्यस्तो भाषा बोल्नु थाल्यो भने मण्डलीमा मलाई चाहिँ अड लाग्ने, मतलब के बोलेको अब उसले पनि नबुझ्ने मैले पनि नबुझ्ने, अनि कस्तो लाग्ने कि मेरो ध्यान चाहिँ त्यतातिर जान्छ। थ्याङ्क यू। ल तपाईँलाई धन्यवाद। एउटा कुरा चाहिँ हामीले के थाहा पाउनुपर्छ भने हामीले बोल्दैनौँ भनेदेखि त्यसको बारेमा हामीलाई त्यति ज्ञान पनि छैन भन्ने कुरा एक्सेप्ट गर्नुपर्छ होइन। तर बाइबलमा हामीले पढ्दाखेरि के पाउँछौँ भनेदेखि यो चाहिँ परमेश्वरले एउटा दिनुहुने वरदान हो भन्ने कुरा हामीले, हाम्रो सबै कुराको स्रोत चाहिँ के हो? बाइबल हो। त्यसमा बाइबलले यसलाई के भनेको छ भनेदेखि यो चाहिँ एउटा आत्मिक थुप्रै वरदानहरू मध्येको एउटा वरदान हो भनेर लेखेको छ। अनि जब यो प्रेरित 2 अध्यायमा जब विश्वासीहरू चाहिँ एकदमै प्रार्थना गरिराखेको त्यतिखेर के छ, परमेश्वरको पवित्र आत्माको शक्तिले उनीहरू बोलेको थियो होइन। कसरी बोलेको थियो भन्ने कुरा थाहा छैन। अनि यसलाई 1 नम्बरमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ दिस इज अ गिफ्ट अफ द होली स्पिरिट, र गिफ्ट भएकोले गर्दाखेरि उहाँले चाहिँ कतिपटक दिनुहुन्छ। अनि यसमा आत्मिक वृद्धि पनि किन हुन्छ भनेदेखि तपाईमा अचानक परमेश्वरले त्यो वरदान दिनुभएको छ भनेदेखि तपाईँलाई थाहा हुन्छ इट्स नट मी बट इट्स गड इज स्पिकिङ थ्रु मी भनेर थाहा पाएपछि तपाईँले त परमेश्वरको आश्चर्य काम देखेपछि तपाईँको आत्मिक कुरामा त एउटा साइन हो नि। चिन्हले के गर्छ सधैँ तपाईँलाई त्यो डेस्टिनेसनतिर नजिक लान्छ होइन। तपाईँले न्युयोर्क जाँदै हुनुहुन्छ, न्युयोर्कको साइन देख्यो, ए म न्युयोर्क पुग्ला भने थाहा हुन्छ नि तपाईँलाई। अनि अन्य भाषा चाहिँ एउटा चिन्ह हो जसले गर्दाखेरि यो चाहिँ विशेष गरेर नयाँहरूलाई चाहिँ एकदमै हुन्छ होइन। तपाईँ नयाँ मान्छे छ भनेदेखि चाहिँ ओहो अन्य भाषा हुँदाखेरि उनीहरूको विश्वासमा सिल नै लाग्छ भनौँ, ओहो यो चाहिँ साँच्चै हो रहेछ भन्ने कुरा हुन्छ। तर तपाईँले त्यो जुन पावलले भन्नुभएको कुरा छ नि त्यो चाहिँ वर्शिपको समयमा हो। आराधना गर्ने सेवा चाहिँ व्यवस्थित तरिकाले हुनुपर्छ। आराधना गर्ने सेवामा यदि कसैले अन्य भाषा बोल्ने हो भनेदेखि आराधना सेवा चाहिँ गोलमाल नहोस्, गज्याङ मुजिङ नहोस्, कहिले उसले बोल्ने कहिले उसले बोल्ने कहिले उसले नभएको होस्। त्यो कन्टेक्स्टमा एकजनाले बोलेको छ भने एकदम उल्था गरोस् र सबैको निम्ति फाइदा होस् भनेर चाहिँ भनेको हो। अनि त्यो भएकोले गर्दाखेरि अब यो स्वर्गीय भाषा हो कि होइन भन्ने कुरा चाहिँ बाइबलले के लेखेको छ, भाषाहरू सबै अन्त्य हुनेछ भनेर भनेको छ होइन। कम्प्युटरको एउटा छुट्टै भाषा छ कोड भनेर भन्छ। अब त्यो कम्प्युटरको कोड र हामी बोल्ने भाषा एउटै होइन होइन। 010101 बाहेक केही पनि हुँदैन कतिवटा त्यो डिजिटल ल्याङ्ग्वेजमा भनौँ न। अब हामी बोल्ने त 01 मात्रै होइन, 1 2 3 4 9देखि के हामी युज गरिरहेको हुन्छौँ। हाम्रो भाषा धेरै नै सीमित छ। त्यो भएकोले गर्दाखेरि अब स्वर्गमा के भाषा हुन्छ भन्ने कुरा थाहा छैन कसलाई पनि होइन। त्यो स्वर्गीय भाषा भनेको पृथ्वीमा त हजारौँ भाषा छ भने स्वर्ग पनि हजारौँ होला होइन। परमेश्वरकोमा विभिन्न कुराहरू छ नि, कुनै आदरको भाषा कुनै अनादरको भाषा हुन्छ। त्यो भनेकोले गर्दाखेरि तर म के भन्छु भनेदेखि तपाईँ र म यदि अन्य भाषा बोल्दैनौँ भनेदेखि बोल्नेहरूको धेरै कमेन्ट नगरौँ भन्छु कि उनीहरूलाई आदर गरौँ होइन। आदर गरौँ र धन्यवाद दिउँ उनीहरूले के छ बोलिराखेको छ भनेर। अब हामीले आफूले नभएको ठाउँमा धेरै यस्तो कतिपटक हामीले छैन भने चाहिँ विरोध गरिरहेको हुन्छ कि त्यो। त्यस कारणले गर्दाखेरि अब ठिकै छ म जान्दिनँ, आई डोन्ट नो, यो एकदमै परमेश्वरको हुनु पनि सक्छ नहुन पनि सक्छ, मलाई थाहा छैन। तर अब हामीले जे कुरा आफूलाई थाहा छैन त्यो थाहा छैन भनेर भन्दा केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि बाइबल अनुसार यो पवित्र आत्माको वरदान हो, बोल्छ होइन। बाइबल अनुसार नै सबैले बोल्दैन भनेको छ, सबैले त बोल्दैन नै। सबैले बोल्ने हो भने यो वरदान नै हुँदैन, कसैले बोल्छ। अनि त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ एम्फासिस चाहिँ कति मण्डलीहरूले त्यसमा मात्र एम्फासिस गर्छ, कति मण्डली त्यसमा मात्र एम्फासिस गर्दैन। यो प्रभुको धेरै वरदान मध्ये एउटा वरदान भएकोले गर्दाखेरि प्रभुले दिनुभयो भने ठिकै छ, नदिनु भयो भने ठिकै छ। उदाहरण के दिन्छु भनेदेखि
हामीले गिफ्ट दिने क्रममा कुनै कुनै ठाउँमा एउटा सामान गिफ्ट दिनु हुन्छ, कार्ड गिफ्ट दिने चलन हुन्छ अमेरिकामा, जसले पनि कार्ड दिन्छ, सबैले दिन्छ कार्ड। अब हाम्रो पहिला सुरुमा कार्ड दिने चलन छैन, हाम्रो सुपारी दिने चलन थियो होला, सुपारी दिन्थ्यो। गिफ्ट के दियो भन्दाखेरि कतै कार्ड दिन्छ, कतै के दिन्छ, सुपारी दियो। तर त्यो अनुसार अब कतैको मान्छेले धेरै गर्ने कारण किन त्यहीमा इम्फासिस जसले पनि मलाई अन्य भाषा लियो मात्र भनेको कतिले कुनै चर्चमा धेरै दिएको होला, कुनै चर्चमा हामी माग्दैनौँ, ठिकै छ, यो त्यति इम्पोर्टेन्ट होइन, म तिमीलाई दिन्न भने कति चर्चले नदिएको होला होइन। त्यसकारण यसलाई अब के छ, कतिवटा ठाउँमा कतिजना पास्टर अगुवाहरूले चाहिँ धेरै नै इम्फासिस गर्नुहुन्छ कि, त्यसले गर्दाखेरि सायद परमेश्वरले त्यहाँ अलिकति ल ठिक छ तिमीले धेरै कर गर्यो, परमेश्वरले गरेको कर गर्यो भने दिनुहुन्छ क्या। त्यो हुनसक्छ भनेदेखि 2-4 जना मान्छेहरू चाहिँ नक्कलीसँग बोल्नेहरू पनि छ। अब नपाए पनि अब बेइज्जत नै हुन्छ, नत्र मैले जे पनि बोल्नु पर्यो भनेर बोल्नेहरू पनि छ। अनि त्यस्तोले गर्दाखेरि चाहिँ के छ, हरेक सक्कली ठाउँमा नक्कली हुन्छ के। जब हामीले सबैले हुनै पर्छ भनेदेखि नहुनेहरूलाई के गर्ने, नत्र त मलाई स्वीकार गर्दैन भने जे पाए त्यो मुखबाट शब्द निकाल्नु पर्ने भयो। अनि पवित्र आत्माको विरुद्धको पाप चाहिँ त्यो जस्तो लाग्छ। तपाईँले पवित्र आत्मा दिएको छैन तर तपाईँले फेक गरेर गर्नुभएको छ भने द्याट इज सिन। तपाईँले परमेश्वरले दिएको होइन तर आफैले गजाङ मजाङ गरेर बोल्नुभएको छ भने तपाईँले पवित्र आत्माको विरुद्धमा गर्नुभयो। मैले बोलेको छैन, उसले मेरो नाममा बोलिरहेछ त होइन। त्यसकारण मलाई लाग्ने पवित्र आत्माको विरुद्धमा गर्ने पाप चाहिँ त्यो हो जुन पवित्र आत्मा दिएकै छैन, दिन लागेको उसले आफै अर्को नक्कली लिएर गरिरहेछ, ल भयो दिन्न भनेर। अनि पवित्र आत्मा जान्नुहुन्छ। कतिजना मान्छे एउटै शब्द 100 चोटि दोहोऱ्याएर बस्छ होइन। भाषा भनेको चाहिँ 1-2वटा शब्द मात्रै हुँदैन। भाषा भने मैले कोरियन भाषा म 1 मिनट 2 मिनट कुरा गर्न सक्छु मान्छेसँग, नाम के हो, कहाँबाट आउनुभयो, कति वर्ष भयो भनेर भन्दाखेरि, तर म कोरियन भाषा म बोल्छु भन्छु भन्दिनँ नि। 2-4वटा शब्द बोल्दैमा म अन्य भाषा बोल्छु भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन मलाई होइन। 2-4वटा शब्द दोहोऱ्याउँदैमा मैले भाषा बोल्छु भन्न मिल्दैन। त्यो चाहिँ के हो, एउटा परमेश्वरले एउटा शब्द दिनुभयो ठिकै छ, तर त्यो चिन्ह हो। त्यो चिन्हले चाहिँ के गर्छ, विश्वास बढाउँछ होइन। अनि मान्छे ओहो कहिले नसुने मान्छेले यो त हुने रहेछ भने थाहा हुन्छ। अनि सबैले चाहिन्छ भने पनि छैन, प्रभुले दिनुभयो भने ठिक छ, दिनु भएन भने पनि ठिक छ। त्यो जस्तै लिस्टमा 20-25वटा गिफ्टहरू छ होइन। यो चाहिँ अब अलिकति सेन्सिटिभ विषय भएकोले गर्दाखेरि हामीले यो दाउद र साउलको जस्तै एउटा एप्रोच लिनुपर्ने चाहिँ बोल्नेहरूले नबोल्नेको आदर गर्नुपर्छ, नबोल्नेहरूले बोल्नेहरूको आदर गर्नुपर्छ। हामीले चाहिँ त्यो होइन। अनि त्यो गर्दाखेरि चाहिँ के छ, एउटा परमेश्वरको महिमा हुन्छ। अनि हामी बोल्दैनौँ भने ठिक छ, हामी बोल्नेहरू प्रभु त्यो बोल्नेहरू दाइको निम्ति म धन्यवाद दिन्छु। तपाईँले मलाई गिफ्ट दिनु भएन, उहाँले दिएको गिफ्ट मलाई दिएको सर नै हो, तपाईँको महिमा होस् भनेर हामीले विरोध गर्नुभन्दा उहाँहरूले बोलेकोमा धन्यवाद दिउँ र त्यही अनुसार चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। ल धेरै समय गएछ, 11 भन्दा पनि बढ्ता गइसकेछ। त्यसैले अब 2-3टा कुराहरू गरेर अब आज प्रश्नहरू हाम्रो धेरै आएका छन्। ती प्रश्नहरू हामी भोलि कन्टिन्यू गर्नेछौँ र अर्को पास्टरबाको अर्को क्लासमा हामी कन्टिन्यू गर्नेछौँ। तपाईँहरू सबैले फेरि पनि आफ्नो नाम अगाडि पास्टर लेखिदिनु भएमा हामीलाई